The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी रूपन्देहीको शान्तिनगरमा पर्ने तिलोत्तमा गौशालामा आइपुगेका छौँ। इस्कोन नेपाल र तिलोत्तमा नगरपालिकाको संयुक्त तत्त्वाधानमा सञ्चालित यो गौशालामा सडकमा छाडा छाडिएका र दुर्घटनामा परेका गौमाताको सेवा गरिन्छ। हामी सडकबाट उद्धार गरेर लिएर आउँछ नगरपालिकाको सहयोगमा। अनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि हृष्टपुष्ट हुनुहुन्छ पहिला, तर पेटभित्र सबै प्लास्टिक हुन्छ। अन्त प्लास्टिकमा चाहिँ एकछिनलाई हृष्टपुष्ट देखिन्छ, पछि त प्लास्टिकले भित्र गलाएर यो स्थिति हुन्छ। अब यो प्लास्टिक निकाल्न हामीसँग यहाँ सुविधा छैन नेपालमा, त्यसले गर्दाखेरि समस्या आउने गाईहरूलाई चाहिँ। स्वतन्त्र भएर जङ्गलमा चर्ने अनि सुरक्षित गोठमा हरे कृष्ण महामन्त्र श्रवण गर्दै जीवनयापन गरेका गौमाताबाट आउने गौको बर अर्थात् गोबरबाट गडौले मल तयार गरिन्छ। यो गडौले मल चाहिँ हामीले इन्डियाबाट गडौले लिएर आएको थियौँ। हजुर, इन्डियाबाट गडौले लिएर आएर यसरी हजुर हेर्न सक्नुहुन्छ, काँचो गोबरमा गडौला हालिदिने। हजुर, अनि यसलाई लगभग 45 डेज 60 डेजभित्र यो गडौलाले यो गोबरलाई खाएर गडौला मल रेडी गर्छ। अनि यसलाई चाहिँ हामी छानेर प्याकिङ गरेर बजारमा बेच्छौँ। यसको चाहिँ यसलाई चाहिँ आजकल मार्केटमा ब्ल्याक गोल्ड भनिन्छ। यो युज गरेपछि रसायनहरू केमिकलहरू युज गर्नु चाहिँ केही पर्दैन। र पूजाआजामा प्रयोग गर्ने गहुँत र उपचारमा प्रयोग गरिने गौ अर्क पनि तयार गरिन्छ। आज हामी यही गौशालाका गौ सेवक रन्तिदेव दासको कथा सुन्नेछौँ। मेकानिकल इन्जिनियर रबिन पौडेल आज रन्तिदेव दासको अवतारमा देखिन्छन्। वैज्ञानिक शिक्षा पढेर एक गौशालाको गौ सेवक बनेर बस्न कसरी सकिन्छ होला? उनले काम गर्ने कार्यालय बाहिरबाट हेर्दा सिमेन्टले बनेको देखिए पनि भित्रबाट भने गौको बर अर्थात् गोबर र गहुँत माटोले पोतिएको रहेछ। यस्तो गर्दा स्वास्थ्यमा पनि निकै सकारात्मक प्रभाव पर्ने रहेछ। बाहिर चाहिँ सिमेन्टी नै छ हाम्रो यसमा घरहरूमा, भित्र चाहिँ माटो छ। किनकि हाम्रो वैदिक सिस्टममा के हुन्छ, भित्ताले पनि सास फेर्छ भनिन्छ कि, त्यही भएर यसमा माटोमा पानी हालेर सुगन्ध आउँछ। आजकल सहर बजारमा मान्छे किन बिरामी छन् भन्दाखेरि त्यो प्लास्टिक इमल्सनले गर्दा। प्लास्टिक इमल्सनले के गर्छ भन्दाखेरि हजुरको यो पोर्सहरू जुन प्वालहरू हुन्छ यो भित्ताको सबै के गरिन्छ, पुर्दिन्छ। त्यही भएर मान्छेलाई के हुन्छ, यो धेरै रोगहरू लाग्ने कारण चाहिँ के हुन्छ, यो पेन्टहरूले गर्दा सिमेन्टले गर्दा। अनि यसले चाहिँ के छ, ट्रेडिसनल लुक पनि दिन्छ एउटा, अनि आफूलाई चिसो पनि बनाउँछ। अरू बेला भन्दा बढी चिसो हुन्छ यसले चाहिँ। गर्मी ठाउँ छ नि त यो त, हजुरको जङ्गलमा सालको रूपमा बाफिन्छ इट्टा। अनि यसमा चाहिँ हामीले भुस गोबर माटो लिपेर लोकल मान्छेहरूलाई बोलाएर यो लिपाएको इट्टामाथि डाइरेक्ट। आजको भौतिकता र सामाजिक सञ्जालको बन्धनमा बाँधिएका हामी बीचबाट एक युवा कसरी परमात्माको भक्तिको बाटोमा निस्किन पुगे होलान्? आउनुहोस् रन्तिदेव दासजीको कथा सुनौँ। The Secrets of Life with Subhas Agam. सुरुमा रमाइलो लाग्छ। जस्तै आइफोन 13 प्रो आयो अस्ति भर्खरै। अब सुरुमा अब मान्छे लिनलाई भिडभाड लाग्छ, अनि 1-2 दिन मजा आउँछ, 2-4 महिना मजा आउँछ। एउटा टाइममा चाहिँ आइफोन पनि अब मजा आउन छोड्छ कि मान्छेलाई, झ्याउ लाग्छ, त्यो जान्छ। तर स्पिरिचुअल ह्याप्पिनेस कस्तो हुन्छ हजुरको भन्दाखेरि आनन्दम अम्बुदी गर्दैन भन्छ कि, यो आनन्दको समुद्र हो। अब समुद्रमा कति पानी हुन्छ, मेटेरियल ह्याप्पिनेस यसरी प्याराबोला भएर गयो है, तर स्पिरिचुअल ह्याप्पिनेस कस्तो हुन्छ, यसरी जान्छ। यो
इन्फिनिटी चढ्दो नेप्सी जस्तो घट्ने उठ्ने हुँदैन यो बढेको गर्छ यो आध्यात्मिक सेयर मार्केट चाहिँ सधैँ बढ्छ यो भौतिक चाहिँ घट्ने बढ्ने होला अहिले घटिरहेको नेप्सी सेयरमा लगानी होला तनाव छ अहिले धेरैलाई तर आध्यात्मिकमा लगानी गर्यो भने आध्यात्मिकमा आफ्नो समय दियो भने त्यो मार्केट कहिले पनि डाउन छैन वेदव्यासीले जब सारा शास्त्र रच्नुभयो त्यो सबै रचेर पनि उहाँ सन्तुष्ट हुनुहुन्थेन उहाँ आफूलाई भित्रबाट के सेटिस्फाई फिल नगरेको हुनाले उहाँले आफ्नो गुरु नारद मुनिलाई के गर्नुभयो उहाँ आह्वान गर्नुहुन्छ उहाँले बोलाउनुहुन्छ नारद मुनिले आएर भन्नुहुन्छ बाबु तिमीले सबै कुरा लेख्यौ तर मुख्य गरी जुन भगवानको बारेमा लेख्न पर्ने त्यो चाहिँ लेखेनौ तिमीले लेख्न पर्ने थियो भगवानको बारेमा किनकि त्यो भगवानको बारेमा लेखेपछि त्यो भगवानको बारेमा पढेपछि त्यो भगवानको बारेमा भक्ति गर्छ सन्तुष्ट हुने मान्छे किनकि यो औँला त्यो शरीरको अङ्ग हो त्यो जीव पनि त भगवान कृष्णको अंश हो त्यही भएर तिमीले त्यो भगवानको बारेमा लेख्न पनि त्यही लेखेनौ त्यही भएर तिमी सन्तुष्ट छैनौ त्यसपछि उहाँले के गर्नुहुन्छ वेदान्त सूत्रको रचना गर्नुहुन्छ त्यसको तात्पर्य भनेको श्रीमद् भागवत महापुराण तर सर्टकटमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो श्रीमद् भागवत महापुराण भनेको चाहिँ सारा वेदको निचोड हो यो महापुराणमा कसलाई भगवान भनिएको छ त त्यसले म्याटर गर्ने भयो नि त अनि श्रीमद् भागवतको पहिलो स्कन्द हजुरको 12 स्कन्द छन् भागवतममा पछि मान्छे पढ्न छोड्लान् लास्टमा झ्याउ लाग्ला पढ्न भनेर पहिलो स्कन्दको 3rd च्याप्टरमा वेदव्यासले सिधै लेखिदिनुहुन्छ ईश्वर कृष्णस्तु भगवान स्वयं द्याट्स अल एकदम साफ लेखिदिनु भयो त कृष्णस्तु भगवान स्वयं त्योभन्दा पहिला के गर्नुहुन्छ उहाँले विभिन्न भगवानको अवतारका लिस्टहरू दिनुहुन्छ नरसिंह अवतार कुर्म अवतार यो अवतार 24 अवतार जुन हामीले सुन्छौँ प्रसिद्ध रूपमा विष्णुको 24 अवतार त्यसमा पनि मुख्य 10 अवतारलाई मानिन्छ त्यो सबै अवतारको लिस्ट प्रस्तुत गरिसकेपछि उहाँ लास्टमा कन्क्लुजिङ वर्ड के भन्नुहुन्छ भन्दाखेरि कृष्णस्तु भगवान स्वयं कृष्णस्तु भगवान स्वयं शब्द है त्यहाँनिर कृष्ण जुन हुनुहुन्छ नि उहाँ स्वयं भगवान हो उहाँ अवतार होइन उहाँ के हो अवतारी हो उहाँ चाहिँ अवतार होइन के हो अवतारी भनेको सबै अवतार के हो उहाँबाट प्रस्तुत हुन्छ यो भागवतले रहेन ब्रह्माजीले के भन्नुहुन्छ ब्रह्म संहितामा ईश्वरः परम कृष्ण सचिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द हजुरहरूलाई द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा स्वागत गर्न चाहन्छु आज हामी तिलोत्तमा नगरपालिकामा पर्ने एउटा गौशालामा आएका छौँ जुन गौशालालाई स्कोन नेपालले व्यवस्थापन गरिरहेको छ आज हामी यो स्कोनद्वारा सञ्चालित अथवा व्यवस्थित गरिएको यो गौशालालाई हेरिरहनुभएका एकजना वैष्णव रन्तिदेव दास प्रभुजीसँग छौँ उहाँसँग चाहिँ गौशालाको बारेमा र भक्तिको बारेमा कुरा गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ प्रभुजी स्वागत छ कार्यक्रममा हरे कृष्ण सन्चै हुनुहुन्छ एकदम हजुरको गौशालामा आउने अवसर मिल्यो थ्याङ्क यू भेरी मच इट्स रियली एन अनर यस्तो राम्रो गौशालामा आउनु पाइयो सबै हजुरले देखाउनु भयो अवलोकन गरियो लुक्स भेरी ब्युटिफुल गाईको त दर्शन गर्न पाइएन एकछिनमा गाईको दर्शन गर्न पाइन्छ होला कति बजेसम्म गाईहरू आइपुग्छन् हामी चाहिँ यहाँ गौमाताहरूलाई लगभग 10 साढे 10 बजे खोल्छौँ र साँझ 5 साढे 5 बजेसम्म चराउँछौँ जङ्गलमा अनि हजुर पनि चराउन जानुहुन्छ म पहिला जान्थेँ अहिले कार्य व्यस्तताले म जान भ्याउँदिनँ अब कहिलेकाहीँ कामदार आउनु भएन भने गौसेवकहरू नआएको खण्डमा चाहिँ परेको खण्डमा चाहिँ गइन्छ ओके हजुरले आएर यहाँ गर्ने खास हेर्ने व्यवस्था कुरा भनेको चाहिँ पहिला चाहिँ ओभरअल सबै हेरिन्थ्यो यहाँ कुकिङदेखि लिएर सबै बाहिरको म्यानेजरियल कामहरू ब्याङ्क नगरपालिकासँग यताउति त्यो सबैतिर गइन्थ्यो अब अहिले चाहिँ अरू भक्त हुनुहुन्छ सेवा गर्ने अब म चाहिँ विशेष गरी अहिलेको यहाँको अब एकाउन्ट अरू म्यानेजरियल कामहरू बाहिर नगरपालिकाहरूसँग सम्मेलन गर्ने कामहरू कागजपत्र मिलाउने जस बाहिर म्यानेजरियल कामहरूमा बढी ठिक म बिजी हुन्छु रन्तिदेव दास हाम्रो प्रभुजीको नाम चाहिँ हजुर चाहिँ मेकानिकल इन्जिनियरिङ पढेको मान्छे इन्जिनियरिङ पेसामा इन्जिनियरिङ व्यवसायमा भएको व्यक्ति एक्कासी चाहिँ भक्तिमा आउनुभयो वैष्णव हुनुभयो र अब त्यो सबै कुराहरू छोडेर भक्ति गर्दै हुनुहुन्छ अहिले गौशालामा गाईहरू चलाउने गोठालाको काम पनि गर्दै हुनुहुन्छ र व्यवस्थापनको काम पनि म्यानेजरियल काम पनि गर्दै हुनुहुन्छ स्कोनको डिभोटी हुनुहुन्छ एउटा राम्रो वैष्णव
हजुर जस्तो मेकानिकल इन्जिनियरिङ पढेको विद्यार्थीलाई देख्दाखेरि नि आम संसारले अब त मजाले एउटा चाहिँ कुनै कम्पनी खोलेर कमाउनु पर्ने उमेर हो, विवाह गर्नुपर्ने उमेर हो। यो उमेरमा यति धेरै पढेको मान्छे चाहिँ किन भक्तिमा जान्छ, किन वैष्णव बन्छ, किन कृष्ण भक्ति गर्छ, किन यो संसारलाई त्याग गर्छ भन्ने कुरा जिज्ञासा लाग्छ। यसको चाहिँ उत्तर के होला? यसको चाहिँ कस्तो छ कुरो हजुरको भन्दाखेरि वास्तवमा मान्छेले पढेर काम गरेर जे पनि कार्य गरोस्, जे पनि कार्य गर्छ मान्छेले, सबै कार्यबाट मान्छेले खोजेको कुरा चाहिँ सन्तुष्टि र आनन्द। शान्ति, सन्तुष्टि, आनन्द। मान्छेलाई अब मुख्य रूपमा आनन्द खोजेको हुन्छ मान्छेले। यो आनन्द खोजीमा मान्छेले विभिन्न चिज गर्छ। हामी कलेज पढ्न जान्छौँ, काम गर्न जान्छौँ, जबमा दुनियाँ कुरा, बिहे सबै कुरा किन गरेको? मान्छे आनन्दको लागि गरेको। हामी पनि पढियो, संसार देखियो भनौँ अलिअलि, जे देख्नु पऱ्यो, उमेरले जति देखायो त्यो देखियो, हेरेको। म अहिले पनि त्यो हेर्छु, मैले धेरै भक्तहरूलाई भन्छु, तपाईँ बाहिर गएर हेर्नु, जो सबैको मुख न्याउरो मात्र भेट्नुहुन्छ। कोही पनि हँसिलो, त्यो एकदम भित्रबाट प्रसन्न चित्त मुद्रामा कोही पनि हुँदैन। सबैजना यसो जानुहोस्, व्यापारलाई सुन्नुहोस्, व्यापारै छैन, लकडाउन छ, जागिरलाई सुन्नुहोस्, हाकिमले पेल्छ, काम धेरै छ, यस्तो यस्तो सबै पेसाका मान्छे। कोही पनि जब सेटिस्फ्याक्सन भन्ने कसैलाई पनि छैन। त्यो बाहिर भन्नलाई भन्लान्, सबैलाई के छ भन्दा ठिक छ, आरामै, खुसी छु, एकदम राम्रो चलिरहेको जिन्दगी भन्छन् सबैले। एकछिन समय बिताउन सबैले त्यसपछि आफ्नो पोख्न सुरु गर्छन्, यस्तो छ यार, यस्तो छ। मेरो साथीहरू पनि मैले देख्छु, मलाई साथीहरूले भन्छन्, सुरुमा चाहिँ अब सुरुमा जब गौशाला आएँ म 2000 को यो 2-2.5 वर्ष भयो आएको। म फागुन 15 गतेको दिन आएको थिएँ म गौशाला। 75 साल फागुनमा म गौशाला आएको। अनि आउँदाखेरि मेरो साथीहरूले, अरू मलाई जो चिन्ने शुभचिन्तकहरूले मलाई अब कुरा गर्नुहुन्थ्यो, भिडियो कल हुने मेसेन्जरमा, यहाँ देखाउँथेँ मैले यस्तो यस्तो देखाउँदाखेरि उहाँहरूले तपाईँ त्यस्तो ठाउँमा गाह्रो हुँदैन जङ्गलमा? मैले भन्छु म सेटिस्फाई छु त, होइन? मान्छेले खोज्ने सेटिस्फ्याक्सन हो, त जङ्गलमा होस् कि महलमा होस्, जहाँ खुसी हुन्छ त्यहीँ खुसी नि। अब बाहिर महलमा बस्ने मान्छे देखेकै छौँ हामीले, बजारमा देखेका साथीभाइ, इष्टमित्र सबैजना, कोही पनि खुसी छैन। त्यही भएर +2 पढ्दाखेरि, अब अलिकति ब्याकग्राउन्डमा जाऊँ कसरी आइयो। +2 पढ्दाखेरि अब सबैको सपना त्यही हुन्थ्यो। अब त्यो ट्रेन भनेको नेपालमा अझै पनि छ ट्रेन, अझै हजुरको अमेरिका जाने, अस्ट्रेलिया जाने यो ट्रेन चल्थ्यो। हाम्रो पालामा पनि ट्रेन थियो। अनि हामी पनि US जाने भनेर घरबाट निक्लेको म खास। त्योभन्दा पहिला भक्ति मार्ग केही पनि थाहा छैन, वैष्णविजमको बारेमा केही पनि थाहा छैन। बाइ द वे हजुरको घर चाहिँ कहाँ? मेरो घर चाहिँ हजुरको जन्मघर चाहिँ नवलपरासीको अमरापुरी। अमरापुरी, 16 नम्बर चोक, त्यहाँ जन्मघर हो मेरो। पछि 10 क्लास पढ्दाखेरि हामी चितवनको जन्मघरको नाम चाहिँ? पहिलाको नाम चाहिँ मेरो रबिन पौडेल। रबिन पौडेल पहिला कार्मिक नाम चाहिँ, लिगल नेम। आध्यात्मिक उसमा आसी चाहिँ नयाँ नाम हुन्छ, त्यसलाई चाहिँ रन्ती देवदास भनिन्छ। अनि त्यसपछि हजुरको +2 बाट चाहिँ म अर्किड साइन्स कलेजबाट +2 गरेको चितवन। अनि मेरो साथी एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ SLC पछि भक्त बन्नुभएछ। अनि +2 पछि मेरो एउटा साथी हुनुहुन्थ्यो, एकदम मिल्ने साथी, घनिष्ठ मित्र, उहाँ चाहिँ SLC पछि काठमाडौँ जानुभयो। म चाहिँ अब जेठो छोरो, म जान पाइनँ त्यो बेला काठमाडौँ पढ्नलाई, केही कारणले म +2 चितवनबाटै पढेँ। अनि त्यो पढ्ने क्रममा हजुर के भयो भन्दाखेरि उहाँले चाहिँ मलाई भन्ने यो कुराहरू चाहिँ, अब म पनि त नर्मल विद्यार्थी त्यो बेलामा, जुन समाजले नर्मल भन्छ। अब अहिले हामीलाई त अब बुद्धि भ्रष्ट भएको भन्छ, होइन? अहिले जमाना के यस्तो गरिस् भनेर, होइन? त्यो बेलाको जुन सामान्य व्यक्तित्व म, त्यो सामान्य समाजले भन्ने सामान्य व्यक्ति म। अनि त्यसमा साथीले भन्थ्यो, मलाई खासै वास्ता लाग्थेन त्यो कुरा, किन त्यो जमानाको उमेरमा अब साथीभाइ, अब त्यही गर्लफ्रेन्ड, यस्तो यही कुरा मान्छे भुल्छ नि त। अनि त्यही कुराले नै हामीलाई भुलाएको थियो। अनि पछिसम्म त +2 पछि अब US जाने भनेर स्याड गर्ने भन्ने प्लानिङ भयो हाम्रो। हामी 3-4 जना साथी ग्रुप थियो। त्यसपछि +2 पछि फर्स्ट टाइम काठमाडौँ गयो पढ्नको लागि। अब भगवानको कृपा भनौँ के भनौँ, त्यस्तो मेरो इच्छा पनि होइन, म भक्त बन्छु भनेर गएको पनि होइन। मेरो साथीले के भन्नुभयो मलाई भन्दाखेरि, रबिन जाम, त्यहाँ एउटा होस्टेल जस्तो हुन्छ, बाहिर होस्टेल नबसौँ, एउटा होस्टेल जस्तो हुन्छ त्यहाँ बसौँ। त्यहाँ चाहिँ के हुन्छ हजुरको भन्दाखेरि राम्रो डक्टर इन्जिनियर मात्र बस्छन् भन्नुभयो। अब त्यो बाहिर मान्छेले खोज्ने त्यही एस्पिरेसन त्यही बन्न खोजेको सबैजना। ओके ल बसौँ न त भन्ने कुरा, ओके भनेको। पछि गएर थाहा भयो कि ती डक्टर इन्जिनियर सबै भक्त रहेछन्। अनि त्यसपछि त्यो चाहिँ बाग बजारमा भएको त्यो घर थियो, होइन? एउटा एक्लो घर, कति राम्रो बाग बजार त्यो थियो। हामी चाहिँ हजुरको जोसेमा बस्यौँ।
ए भिजामा होइन त पछि त्यसलाई भिजा भनियो त्यसलाई जोसेमा थियो हाम्रो न्यु रोडमा त्यहाँ बस्यो त्यहाँ उहाँहरूको सङ्घमा चाहिँ अनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइयो फिलोसोफीहरू बुझ्दै गइयो अनि अरूलाई हेरेर आफूले त्यो एउटा डिफ्रेन्सियल पनि गर्न सुरु गरियो होइन ओहो यो त एकदम आनन्दकै रहेछ अनि मेरो बाई नेचर म कस्तो मान्छे हजुरको भन्दा पहिला एकदम इन्ट्रोभर्ट मान्छे फेस गर्न नसक्ने देख्दा डराउने यसरी हेर्दा डर लाग्ने बोल्न पनि त्यस्तो नेचरको मान्छे तर भक्ति मार्गमा आसी जब यो भगवानको नाम जप्न सुरु गरियो भगवत गीताको अध्ययन गर्न सुरु गरियो अनि भक्तको सङ्ग गर्न सुरु गरियो बिस्तारै बिस्तारै डर भन्ने चिज भित्रबाट हराउँदै गयो अनि मलाई याद छ त्यो बेलाको भर्खरै त्यो सामान्य व्यक्ति गएर त्यो न्यु रोड भनेको त सबै युवा युवती जमघट हुने ठाउँ हो म नि भर्खरै 12 पास गरेर ठिटो मान्छे त्यो बेला त्यहाँ गएर कीर्तनमा गएर नाच्यो जिन्दगी कहिले कल्पना पनि नगरेको बाटामा गएर नाचिन्छ जस्तो भन्ने त जोगीहरूसँग त्यस्तो गरेर नाच्यो अनि त्यो दिनदेखि डर भन्ने चिज हरायो लाइफमा त्यसपछि डर चाहिँ लाग्दैन अहिले मान्छेसँग भेट्न कुरा गर्न केही डर लाग्दैन अनि हजुरको त्यो एउटा आनन्द जुन ड्राइभिङ फोर्स छ मान्छेलाई काम गराउने यो एउटा आनन्द भन्ने चिज त्यो आनन्द चाहिँ के छ भक्तिमा मात्र पाउँछ मान्छेले भौतिक चिजमा पाउँदैन किन भौतिक चिज कस्तो हुन्छ भन्दा एउटा हामीले साइन्समा म्याथमा प्याराबोला पढ्छौँ प्याराबोला कस्तो हुन्छ हजुरको भन्दाखेरि यसरी जान्छ ग्राफ अन्त ग्राफ यसरी खस्छ मेटेरियल ह्याप्पिनेस जुन भौतिक संसार पाउने सुख ठ्याक्कै त्यस्तै हो सुरुमा रमाइलो लाग्छ जस्तै आइफोन 13 प्रो आयो अस्ति भर्खरै अब सुरुमा अब मान्छे लिनलाई भिडभाड लाग्छ किन्छ नयाँ अब सेप्टेम्बर अक्टोबर कहिले आउँछ नोभेम्बरमा फर्स्ट लट दिन्छ अनि 1-2 दिन मजा आउँछ 2-4 महिना मजा आउँछ एउटा टाइमपछि त आइफोन पनि अब मजा आउन छोड्छ कि मान्छेलाई झ्याउ लाग्छ त्यो जान्छ तर स्पिरिचुअल ह्याप्पिनेस कस्तो हुन्छ हजुरको भन्दाखेरि आनन्दम अम्बुदी वर्धनम भन्छ कि यो आनन्दको समुद्र हो अब समुद्रमा कति पानी हुन्छ त्यस्तै यो आनन्द आध्यात्मिक जगतको आनन्द यति उति भन्ने हो यो अनलिमिटेड यानी ग्राफमा बुझाउँछु मैले यसरी जान्छ एक्स एक्सिस यसरी जान्छ वाइ एक्सिस यहाँ इन्फिनिटी हुन्छ बिचमा अब यो ग्राफ कस्तो हुन्छ मेटेरियल ह्याप्पिनेस यसरी प्याराबोला भएर गयो है तर स्पिरिचुअल ह्याप्पिनेस कस्तो हुन्छ यसरी जान्छ यो इन्फिनिटी चढ्दो नेप्सी जस्तो घट्ने उठ्ने हुँदैन यो बढेको गर्छ यो आध्यात्मिक सेयर मार्केट चाहिँ सधैँ बढ्छ यो भौतिक चाहिँ घट्ने बढ्ने होला अहिले घटिरहेको नेप्सी सेयरमा लगानी होला तनाव छ अहिले धेरैलाई तर आध्यात्मिकमा लगानी गर्यो भने आध्यात्मिकमा आफ्नो समय दियो भने त्यो मार्केट कहिले पनि डाउन हुँदैन त्यो घाटामा नजाने ब्याङ्क हो त्यो चाहिँ सधैँभरि के गर्छ आनन्द चाहिँ अम्बुदी वर्धनम यो बढाइ गर्छ यसरी जान्छ यो चाहिँ त्यही एउटा ड्राइभिङ फोर्सले चाहिँ तान्छ भनेपछि त्यो सेट गर्नको लागि ती डक्टर इन्जिनियर्सहरूसँग पढेका पठित केटाहरूसँग बस्ने क्रममा उहाँहरू गएर भक्ति गरेको देख्दाखेरि भक्तिमा आकर्षण भयो अनि त्यसपछि चाहिँ त्यो भक्तिको आकर्षणले गर्दाखेरि उहाँहरूसँग हिँड्दाखेरि डर पनि भाग्यो त्यसपछि चाहिँ भक्तिमा अब त्यति त भयो तर पनि त्यो भक्तिमा हाम फाल्नको लागि यो मेटेरियलिस्टिक वर्ल्डबाट त्यो स्पिरिचुअल वर्ल्डमा को त्यो तलाउमा त्यो समुद्रमा जम्प गर्न डाइभ गर्न त त्यो बहुतै गाह्रो छ नि यस्तो हुँदो रहेछ बाबुजी यो मैले आफूले अनुभव गरेको कुरा है मतलब एउटा तपाईँको पनि त त्यो मतलब स्टिल युआर यङ होइन मतलब बडीले फिजिकल निड्सहरू पनि हुन्छ सेक्सुअल निड्सहरू हुन्छ र मेटेरियलिस्टिक वर्ल्डमा पनि एउटा फ्लोरिस गर्ने राम्रो ड्राइभ गर्ने कार गर्ने इत्यादि त्यो सपनाहरू हुन्छन् होइन युवा मान्छे भएको हुनाले मैले अझै बढी रिलेट गरेर भनिरहेको छु हजुरसँग ती सबै चिजहरू हुँदाहुँदै यही उमेरमा त्यो सबै चिज आजका बुढापाकाले पनि त्यो अझै नपुगिकन अझै नपुगेर अझै त्यसको पछाडि लडिरहेका छन् लागिरहेका छन् त्यो सबै कुरालाई छलाङ मारेर हाम फाल्नु भयो नि जुन त्यो ड्राइभिङ फोर्स कहाँबाट आयो कि त्यो कसरी त्यो निर्णय गर्न सक्नुभयो तपाईँले यस्तो त्यो शिला प्रभुपादले एउटा कुरा भन्नुहुन्छ शिला प्रभुपादलाई कसैले सोध्नुभयो अमेरिकामा स्वामीजी वाइ देयर आर यङ पिपल्स इन योर मुभमेन्ट ओन्ली यङ पिपल्स नट ओल्ड पिपल्स भन्नुहुन्छ प्रभुपादले नै प्रभुपादको बानी चाहिँ क्रस क्वेसन गर्ने खालको प्रभुपादलाई कोही रिपोर्टरले कसै क्वेसन गर्यो भने प्रभुपादले क्रस क्वेसन गर्नुहुन्थ्यो अनि प्रभुपादले भन्नुहुन्छ वाइ यङ पिपल गो टु युनिभर्सिटी वाइ नट ओल्ड पिपल्स सिक्ने भनेको युवामा हो बुढाले होइन कस्तो होइन प्रभुपादले भन्नुहुन्छ अनि मैले आफूले रियलाइज गरेको त्यो एउटा उमेर हुँदो रहेछ अनि हजुर जुन भन्नुभयो त्यहाँले रिलेट गर्छु मैले हजुर जुन कुरा भन्नुभयो यङमा फोर्स हुन्छ कमाउने मेरो साथीले नै मलाई इन्सपायर गर्यो त्यसरी उसले भक्तिमा ल्याउन मलाई पहिला भौतिकबाट इन्सपायर गर्यो मेटेरियलिस्टिकले ऊ भक्त भइसकेको थियो अब उसले बुझ्यो यसलाई भक्तिका कुरा गरेर छिर्दैन उसले चाहिँ मलाई के सपना देखायो भन्दाखेरि रबिन स्याड त्यो साथीको नाम भन्नु पर्यो पहिला त उहाँको नाम चाहिँ केशव कण्डेल
केशव कणेल हजुर ए उहाँको घर चाहिँ कहाँ थियो घर पहिला घर चाहिँ स्वर अमरापुरी हामी नजिकै हो घर अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ बुढालीको ठाउँमा अनि उहाँले के भन्नुभयो मेरो सगोत्रै हुनुहुँदो रहेछ उहाँले चाहिँ के भन्नु भन्दा रबिन सोच न आफ्टर 10 years अमेरिकाको चाहिँ लाइफ कस्तो हुन्छ होइन अनि म सोच्ने हो घर हुन्छ गाडी हुन्छ त्यो एउटा ड्राइभिङ फोर्स अमेरिका जानलाई त्यस्तो इमेजिन गर्ने त्योबाट गयो अनि मैले हाँसो गरेर साथीहरूले चाहिँ मलाई फसाएको हो कि हाँसो गरेर भन्छु मैले फसायो कि देखाएँ विदेश जाने भनेर लास्टमा जोगी बनाइदियो राम्रो कुरालाई गरेँ तर मैले भन्दाखेरि चाहिँ फसाएँ भन्छु त अनि साथीले त्यो कुरा भन्नुभयो अनि त्यो एउटा उमेर हुँदो रहेछ पछि त्यो एजमा युथमा चाहिँ केही आँट्यो भने केटाले गर्छ जस्तो हामीले देख्छौँ नि अहिले मान्छे विदेश जान्छन् 19-20 वर्ष केटाहरू केही त्यागेर सबै कुरा केही न केही उनीहरू आँट्छन् कि एक्लै केटाहरू अनि त्यो बेलामा मलाई त्यो भित्रबाट आयो जस्तै अब साथीले भन्नुभयो मलाई कुरा अनि मैले फिल गरेँ कि ऊ त्यो लास्टै खतरा चिज रहेछ त यो त बहुत एकदम मूल्यवान चिज हो त अमूल्य चिज हो भक्ति भन्ने चिज त यस्तो राम्रो लाइफ यस्तो प्योर लाइफ यस्तो ब्लिसफुल लाइफ बिहान 4:30 बजे एउटा को नाच्छ संसारमा त्यसपछि मैले हेर्छु मान्छे 4:30 बजे को नाच्छ त कोही पनि नाच्दैन सबै आल्सी गरेर म पहिला 8 बजे उठ्थेँ आफै 7-8 बजे उठ्ने मान्छे हो 4:30 बजे उठेँ नाचे प्रसादम कीर्तन प्रोग्राम होइन बाहिर पढ्न गए पनि ब्लिसफुल छ कि लाइफ अरू किनकि बिहान उठेर तपाईँ च्यान्टिङ गर्नुभयो भने दिसभरि तपाईँले त मान्छे बाहिर संसारसँग लड्न सक्नुहुन्छ होइन त्यो त टर्चर हुँदैन अनि एउटा भक्तहरूको सँगमा भगवानको कथाहरू सुन्यो कति खुसी हुन्छ भक्तहरू ह्याप्पी पिपुल्स होइन हेऱ्यो बाहिर हेरेर सबै स्याड छन् अनि के हुन्छ भन्दाखेरि मान्छे आफू जस्तो त्यही कुरा दिन सक्छ तपाईँसँग 1 करोड छ भने मलाई 1 करोड दिन सक्नुहुन्छ तपाईँसँग 1 करोड छैन भने मलाई 1 करोड दिन सक्नुहुन्छ सक्नुहुन्न अनि त्यही भएर तपाईँ बाहिरको मेटेरियलिस्टिक पिपुलसँग सङ गर्नु भने के हुन्छ तिनीहरूले दुःख मात्र दिन्छन् तपाईँलाई स्याड कुराहरू मात्र सुनाउँछन् किन तिनीहरूसँग त्योभन्दा दिन चिज अरू केही छैन दुखी मनबाट दुखी कुरा मात्र निक्लिन्छ होइन कणेलजीले भनेको ठ्याक्क त्यो प्रसङ्ग के थियो मलाई त त्यो सम्झिन मन लाग्यो के अमेरिका जान्छौ त्यसपछि के भएको थियो कुरा भन्नु त्यो कुरा पुरा भयो उसको चाहिँ मलाई भनेको उहाँले रबिन लाइफ सोच 10 वर्षपछि अमेरिका गएपछि कस्तो हुन्छ लाइफ जस्ट इमेजिन भन्यो कि मलाई अनि मैले चाहिँ इमेजिन गरेँ कि हो त्यही भएर पढ्न आउनुपर्छ स्याड गर्ने युएसए नि अनि त्यो भनेर उहाँले मलाई काठमाडौँ तान्नु भयो कि डिसिभ गऱ्यो भनौँ न छल्यो मलाई राइट तर स्पिरिचुअली राम्रो चिज छल्यो उहाँले त्यो बोलाएर मलाई लिएर आउनुभयो ल्याएर त्यहाँ बक्सियो भक्त सङ्घमा अनि त्यो आफूले एक्सपिरियन्स गरियो अनि म फेरि कस्तो मेरो सिंह राशि हो बोजी सिंह राशि सिंह लगाउन एकचोटि आँटेपछि आँट्छ कि यस्तो मान्छेले फेरि यो अरूले भनेर चेन्ज हुने यस्तो मेन्टालिटी हुँदैन सिंह राशिको चाहिँ यो राशिको मान्छे अनि म भने पहिला एकदम इन्ट्रोभर्ट मान्छे त्यो इन्ट्रोभर्ट मान्छे भएको हुनाले हरे कृष्ण हरे कृष्ण अनि म एकदमै इन्ट्रोभर्ट मान्छे पहिला अनि अब जब म एक्सट्रोभर्ट भयो नि त मलाई त अर्कै लाइफ त बल्ल खुले जस्तो फिल भयो नि त अनि त्यसपछि होइन यो लाइफ चाहिँ एकदम खतरा रहेछ अनि त्यसो हो लाइफ अनि म एकदम इन्सपायर्ड भएको चाहिँ हाम्रो परम श्रद्धेय अम्बुजा कृष्ण प्रभु होइन श्रद्धेय कृपाल गौरसुन्दर प्रभुजीहरू उहाँहरूलाई देख्थेँ कि मैले हो ब्रह्मचारीहरू अनि कस्तो लाइफ छ कि उहाँहरूको केही टेन्सन छैन घरको टेन्सन एउटा टेन्सन छैन बिहान बेलुका भगवानको सेवा गर्नुभयो यस्तो गेरु वस्त्र लगाउनु भयो होइन कस्तो मलाई त अब त्यो अब त्यो नयाँ नयाँ आउँदाखेरि त्यो आफ्नो भित्र डिजायर्स के म पनि कुनै दिन यस्तै साधु भएर हिँड्छु त्यो अब त्यो छोयो त्यो बेलामा क्लिक भएको त उहाँहरूलाई देखेर उहाँको पर्सनालिटीहरू त्यो उहाँहरूको अब त्यो लाइफस्टाइल देखेर उहाँहरूको आचरण बिहेभियर सबै कुराले चाहिँ एकदम टच गऱ्यो कि अनि एकदम लभिङ केयरिङ उहाँहरूको त्यो लभ केयरले पनि ओहो यस्तै भन्नुपर्छ लाइफमा त यो पो लाइफ त अब त्यो हुन्छ नि अनि आमा बुवाहरूलाई कसरी कन्भिन्स गर्नुभयो अब यो कुरामा चाहिँ म एकदम लक्की छु बोजी म बुवा केस म एकदमै लक्की त म आफूलाई एकदम फर्चुनेट सोच्छु यसमा चाहिँ कसरी भन्दाखेरि अस्ति अलि पहिला मैले ज्योतिषलाई चिना पनि देखाएको थिएँ एकचोटि एउटा ज्योतिषले भन्नुहुन्थ्यो तपाईँको बुवा आमाले तपाईँले घर छोडेर केही दुःख छैन भन्नुहुन्छ उहाँले मेरो बुवा कस्तो अहिले घरमा आमा बुवा भाइ पनि हुनुहुन्छ भाइ छ भाइ चाहिँ अहिले MBBS गर्दैछ पाटनबाट लास्ट इयर हो भाइ पढ्दैछ मेरो बुवा चाहिँ विशेष गरी कस्तो भन्दाखेरि एकदमै बिन्दास मान्छे कि एकदमै बिन्दास त्यो हुन्छ नि अर्थोडक्स टाइपको बुढो त्यस्तो होइन एकदम फिल्म हेर्न जाने हामी जिन्दगीमा साथीसँग फिल्म हेर्न गएको होइन बुवासँग मात्र गएको फिल्म हल त्यस्तो खाले मान्छे अनि साथीहरूले पहिला अब स्पिरिचुअल यो पाथमा आउनुभन्दा पहिला पनि मेरो साथीहरूले भन्थ्यो कि रबिन बुवा चाहिँ पाएको जस्तो अहिले भन्ने किन साथी जस्तो होइन बुवा पनि सोख किन मलाई त बाइकको सोख त्यस्तो हुने बुवा पनि त्यस्तै अनि त्यो मिल्ने एकदमै अनि त्यो त केयरिङ सबै कुरा हामीलाई अब त्यो बुझ्ने कि बुवाले चाहिँ त्यस्तो खाले साथीहरूले भन्थे बाउ चाहिँ पाएको छ अरे भन्थे मलाई अनि स्टिल अब अहिले स्पिरिचुअल यो पाथमा आइसकेपछि अहिले डिभोटिजहरूले पनि भन्नुहुन्छ कि प्रभुजी बुवा चाहिँ तपाईँले पाउनुभयो कि हो न त यसरी अब यत्रो पढाएर हुर्काएको छोरो चट्टै छोडेर जाँदा कसको बाउको मनले मान्छ त
कति हामी देख्छौँ भक्तहरूको पनि डिभोटिजहरूको पनि बुवाहरू आएर मन्दिरमै हजुरको म पुलिस केस गरिदिन्छु भनेर थर्काउनुहुन्छ भक्तहरूलाई काठमाडौँमा यता धेरै केसहरू हामी भेटेका छौँ तर मेरो बुवाले एक शब्द केही बोल्नु भएन अब इमिडिएट देख्छ त झनक्क त रिस उठ्यो बुवालाई पनि अब त जसलाई पनि इफेक्ट त आइहाल्छ एकचोटि अब झसङ्ग सुन्दा यत्रो जवान छोरो अब घर छोडेर जोगी भयो भन्दाखेरि अब त छोरोको मायाले पनि गर्दा एकछिनलाई चाहिँ हल्का रिसाउनु भयो अरे ठिक छ यति सुनेपछि हजुरको यो यात्राबाट लब चाहिँ हजुर कसरी आउनुभयो र हजुरको ब्याकग्राउन्डहरू हामीले बुझ्न पायौँ अब मलाई यो बताइदिनु कि मान्छेले भगवान मान्नुपर्ने जुन कुरा जुन छ नि भगवान कोही छ रे भन्ने कुरा जुन छ नि यो एकदमै हुन्छ नि जड खालको प्रश्न हो र पनि आम रूपमा यो प्रश्न आइरहन्छ कि मतलब देयर इज समवान आउट देयर भन्ने छ नि जुन त्यो कोही छ जसले चाहिँ यो संसार बनाउँछ कोही छ जसले यो संसार चलाउँछ कोही छ जसले चाहिँ मेरो मुटुमा चाहिँ सास दिइरहेछ मलाई प्राण भरिरहेछ भन्ने कुरा त्यो अन्डरस्ट्यान्डिङ नगरिकन जीवन बाँच्नु हुँदैन मतलब भगवान छ भन्ने कुरा बिलिफ किन गर्ने श्रीला प्रभुपादको किताब पढ्दै थिएँ मैले हिजो अस्ति मैले एउटा लाइन भेटाएको थिएँ प्रभुपाद लेख्नुहुन्छ लेक्चरमा सुनेको थिएँ सायद मैले जस्तै यो औँला छ यो औँलालाई मैले हातबाट काटेर निकालिदिएँ भने न यो औँलाले भोग गर्न सक्छ न यसले आफ्नो फङ्सन गर्न सक्छ भनेको यो यहाँबाट डिप्राइड भयो मेसिन मेन पार्टबाट डिप्राइड भएपछि यो युजलेस भयो त्यस्तै हामी पनि एउटा इङ्ग्लिसमा भनाइ छ we are not the human being with spiritual experience we are spiritual beings with human experience है हजुरले सुन्नुभयो होला एकदम प्रसिद्ध बनाइयो भनेको हामी मानव होइन आध्यात्मिक के एक्सपिरियन्स अनुभवको वास्तवमा हामी आध्यात्मिक जीव हो अहिले मानव जीवनको अनुभव गरिरहेको हामीले मोटामोटी अनुभव यही हुन्छ भन्न खोजेको पहिलो बेसिक कन्सेप्ट के क्लियर हुन पर्यो भन्दाखेरि यो हामी बुझ्नलाई हामी शरीर होइन हामी आत्मा हो यो कुरामा चाहिँ बेसिक स्पिरिचुअल अन्डरस्ट्यान्डिङको बेसिक एबिसिडी भनेको यो हो पहिला हामी के बुझ्नु पऱ्यो वी आर समथिङ डिफ्रेन्ट फ्रम दिस मेटेरियल बडी यो हामीले लजिक अब हामीले सामान्य विद्यार्थीहरूलाई बुझाउँदा यो लजिक दिन्छौँ कि दिस इज माई ह्यान्ड यो मेरो हात हो म हात त होइन त्यस्तै यो दिस इज माई बडी भनेपछि मेरो शरीर हो म शरीर त होइन नि त होइन जस्तै माई फोन माई वाच भने जस्तै मेरो फोन हो म फोन त होइन म फोनबाट अलग हो भनेपछि यो शरीर पनि के हो मबाट अलग रहेछ भनेपछि म को हो त जस्तो कोही बित्छ हामीले इङ्ग्लिसमा हि लेफ्ट द बडी भन्छौँ उहाँ जानुभयो अरे कहाँ जानुभयो उहाँ शरीर त त्यहीँ छ भनेपछि उहाँ त शरीरभन्दा फरक चिज रहेछ हो त्यो फरक चिज के हो त्यो आत्मा हो अनि श्रीला प्रभुपाद भन्नुहुन्छ आत्मा छ भने कसरी थाहा पाउनु त कन्सियसनेस इज द सिम्पटम अफ सोल भन्नुहुन्छ शरीरमा चेतना छ नि त चेतना नै आत्माको परिचय हो जस्तै हजुरको जड वस्तुमा आत्मा हुँदैन चेतना हुँदैन यसमा चेतना छैन कुर्सीमा मैले पिटे ऐयानी भन्दैन आत्थानी भन्दैन यसले न घाम भयो गर्मी भयो पोल्यो भन्छ न चिसोले जाडो भयो भन्छ किन यसमा के छैन आत्मा छैन त्यही भएर हामीले के गर्छौँ यो कन्सियसनेस छ हाम्रो शरीरमा चेतना छ भन्नुको मतलब हामी आत्मा हो अनि यो आत्मा चाहिँ के छ परमात्माको अंश हो यसको एउटा पार्ट एन्ड पार्सल भन्नुहुन्छ श्रीला प्रभुपादले लेख्दाखेरि यसको अंश जस्तै यो औँला के यो औँला मेरो हातको अङ्ग हो यो औँला यो हातमा भयो भने मात्र यो औँला के हुनसक्छ नरिस हुनसक्छ या खुसी हुनसक्छ यसलाई योबाट छुट्याइदियो भने यो खुसी हुनसक्छ त सक्दैन नि त्यही भएर भगवान मान्ने जरुरी छ हामी भगवानबाट टाढा गइयो भने हामी दुखी भइन्छ यो हामीले देखेको कुरा प्र्याक्टिकल लाइफमा अहिले मान्छे जति नास्तिकतिर जाँदैछ मान्छेले भनिन्छ होइन अमेरिकातिर यस्तो विकास भयो युरोपतिर यस्तो विकास भयो हामी खै त यस्तो झन् पहिला ऋषिमुनि खतरा थियो अरे हाम्रो किन हाम्रो देश विकास भएन यस्तो प्रश्न आउँछ मान्छेहरूलाई विकास भनेको बिल्डिङ बनाउनु बाटो बनाउनु मात्र विकास होइन विकास भनेको मान्छेको चेतना कस्तो छ मनोभाव कस्तो छ मान्छे खुसी छ कि छैन त्यो राम्रो चिल्लो रोडमा आँसु झार्दै गाडी चलाउनु पर्यो भने के रमाइलो भयो त त्यो त्यसलाई विकास भन्ने बरु पहिला हेर्नुहोस् हजुरले हेर्न सकिन्छ पहाडतिर हाम्रो गाउँतिर पहिला मान्छे खाली खुट्टा हिँड्थ्यो होला सिम्पल चप्पल लाएर हिँड्थ्यो हात्ती पाइले चप्पल आउँथ्यो प्याट बज्ने चप्पल मान्छे दे आर सो ह्याप्पी पिपुल होइन टन्न खाना थियो बस्न थियो कस्तो राम्रो लाइफ थियो अहिले बुटोल जानुहोस् त धुलो घाम पानी पर्दा हिलोको समस्या पानी नपर्दा धुलोको समस्या मान्छे एउटा रिसर्च हेरेको थिएँ कि लद्दाख भन्ने जुन ठाउँ छ नि लद्दाखमा आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि कोही पनि गरिब थिएन रे कसैले पनि त्यहाँ ब्याङ्क पनि थिएन रे कसैले लोन पनि लिँदैन थियो रे कसैसँग ऋण पनि थिएन रे र कोही गरिब थिएन कसैले कसैसँग माग्दैन थियो सबैले घरमा केही न केही उब्जाएका थिए सबै सुखी थिए रे अहिले केही वर्ग एकदमै धनी छ रे केही वर्ग एकदम मागेर खाने अवस्थामा छ रे के बिफोर डेभलपमेन्ट के विकास हुनुभन्दा अगाडि सब ठिक थियो के
अब विकासको परिभाषा र सूचक के त यो प्रश्न हो कि विकास केही ब्याङ्कहरू खुले, केही बाटो बन्यो, टेलिफोनको टावर भयो, वाइफाई आयो, मान्छेले चाहिँ चाहिँदो र नचाहिँदो सबै हेर्न पायो, त्यसले गर्दा त्यो विकास त देखिन्छ। चाहिँदो नचाहिँदो काम पनि गर्न थाल्यो त्यहाँ आइडिया आयो नि त, यो नेटबाट आइडिया आयो। तर अब हामी वी आर नट एगेन्स्ट डेभलपमेन्ट, वी आर नट एगेन्स्ट इन्टरनेट, रोड्स, हामी पनि युज गर्छौँ सबै कुरा। इनफ्याक्ट बाहिरको मान्छेभन्दा बढी टेक्नोलोजी हामी युज गर्छौँ। कति कुराहरू मैले सिकाउनु पर्छ मान्छेहरूलाई, यस्तो यस्तो गरेर कसरी गर्नु थाहा छैन भन्छ होइन, त्यो हामीले सिकाउँछौँ। हामी त्यसको एगेन्स्ट छैन। हाम्रो प्रिन्सिपल के हो भन्दाखेरि युक्त वैराग्य भन्छ, वाट एभर वी युज युक्त वैराग्य भनेको जे पनि चिज छ त्यसलाई हामीले कृष्णको भगवान्को सर्भिसमा लगाउँछौँ। त्यसलाई जस्तै मोबाइल छ हामीसँग, वाट्सएपमा हामी जुममा क्लास गर्छौँ, सत्सङ्ग गर्छौँ, हामी वाट्सएपमा लेक्चर सुन्छौँ। अब हामीसँग अरू ब्याङ्किङ छ, फेसिलिटिजहरू छ, पेमेन्ट गर्ने सिस्टम सबै कृष्णको सेवामा युज गर्नलाई सबै कुराहरू, बाइक छ, गाडी छ, सबै युज गर्छौँ। तर के को लागि? प्रचार प्रसारको लागि। शिला प्रभुपादले भन्नुहुन्छ डिक्टाफोन, प्रभुपादले डिक्टाफोन युज गर्नुहुन्थ्यो। त्यो डिक्टाफोन मान्छेले कहिले पनि यो सोचेर बनाएको थिएन कि कुनै दिन एउटा सन्यासी आउँछ र यो प्रवचन दिन्छ भनेर। तिनीहरूले भौतिक चिजलाई बनाएको त्यो चिज, यो एरोप्लेन भौतिक चिजलाई बनाएको। तर शिला प्रभुपादले भन्नुहुन्छ अहिले फ्लाइट हुन्थेन भने मैले यसरी विश्वभरि प्रचार गर्नै पाउँथिनँ, एकदम सर्ट डिस्टेन्समा पुऱ्याइदिन्छ अहिले टाटाको लङ जर्नी पनि। त्यो भएको हुनाले वी आर नट एगेन्स्ट डेभलपमेन्ट। फेरि कहिले के लाग्छ मान्छेलाई, यी धार्मिक आध्यात्मिक व्यक्तिहरू चाहिँ प्रगति विरोधी, प्रतिगामी तत्त्व हुन् यिनीहरू, यस्ता यावत कुराहरू ब्ला यिनीहरूलाई आरोप लाग्छ। तर हामी यसको विरोधी होइन। हाम्रो भनाइ के हो भन्दाखेरि मान्छे खुसी हुनुपर्छ। अन्त खुसी कसरी हुन्छ? जब आफ्नो पूर्ण अंशमा गर्दा जोडिन्छ, त्यसमा गएपछि बल्ल के हुन्छ? खुसी हुन्छ। जस्तै माछाको नेचर के हो? पानीमा बस्ने हो। त्यसलाई बाहिर ल्याएर तपाईँले वाइफाई दिनुहोस्, एसीमा राखिदिनुहोस्, गाडी BMW दिनुहोस्, रोयल रोयस गाडी दिनुहोस्, iPhone 13 दिनुहोस्, सबै दिनुहोस्, त्यो माछा खुसी हुनसक्छ? कुनै पनि हालतमा हुनसक्छ। त्यस्तै जीवको पनि असली सन्तुष्टि, असली खुसी के जब त्यो भगवान्को सेवामा लाग्छ नि, त्यो मान्छे खुसी हुन्छ। तर हजुर हेर्न सक्नुहुन्छ कहिले पनि स्पिरिचुअल पर्सनालिटीहरू कोही पनि स्याड, तनावमा देख्न सक्नुहुन्न कि एउटा सिम्पल हामीले देख्न सक्ने इन्डेक्स होइन। बाहिर मान्छे अहिले अस्ति मैले कहीँ न्युजमा पढिरहेको थिएँ, नेपालमा एभरेज हजुरको सुसाइड रेट कति छ? 18-19% छ जस्तो लाग्छ मलाई, जति मैले याद गरेछु अहिले है। यतिजना नेपालमा एभ्रिडे सुसाइड गर्छ। किन त? किनकि भित्र केही सब्टेन्सै छैन, स्पिरिचुअल चिजै छैन। सहारा कहाँ गएर लिने त? अनि दुःख पर्दा कहाँ जाने त? पहिला पो हामीलाई सिकाइन्थ्यो भगवान् हुनुहुन्छ, हामीलाई थाहा नि त गड इज अल पावरफुल। यो कुरा जान्यो भने के हुन्छ? भगवान्सँग प्रे गरिन्छ, त्यो इनर्जी आउँछ भित्रबाट। यदिलाई भगवान् छैन भने पनि मानौँ, लेट्स से होइन, एथिस्टिक पोइन्ट भ्यूबाट हेरेर कृष्ण भगवान् हुनुहुँदैन, भगवान् हुनुहुन्न भने पनि एटलिस्ट हामीले कोही एउटा शक्ति छ, त्यो छ भनेर मान्यौँ भने हामी सेल्टर लिन सक्छौँ नि। जस्तै कुनै बच्चा छ, उसलाई केही गाह्रो पऱ्यो उसले बुवा आमाको सेल्टरमा जान्छ। बिल्कुल। अब विथ दिस पोइन्ट अब म चाहिँ मेन प्रश्नमा आउँछु। मेरो मूल प्रश्न भनेको कृष्ण भगवान्लाई हामी चाहिँ वास्तवमा हामी यस्तो देशमा छौँ जहाँ चाहिँ हामी देवादिदेव, आराध्य देव भनेर हामी पशुपतिनाथलाई मान्छौँ होइन, अथवा चाहिँ हामी शक्तिको पूजकहरू पनि देखिन्छ। किनभने हामी दसैँ मनाउँछौँ, दसैँमा एकदम नवदुर्गाको शक्तिलाई एकदम हामी पूजा गर्छौँ। विभिन्न देशभरि नै मनोकामनादेखि लिएर गुहेश्वरीदेखि लिएर धेरै शक्तिपीठहरू नेपालमा हुनुहुन्छ। त्यो शक्तिको पुजारी पनि हो। शैव हामी चाहिँ पशुपतिनाथलाई हाम्रो आराध्य देव, राष्ट्रदेव भनेर मान्छौँ। भगवान् कृष्णलाई पनि हामीले मान्छौँ, प्रेम गर्छौँ, भगवान् कृष्णको लीला गाउँछौँ। तर भगवान् कृष्ण नै साध्य हो, भगवान् कृष्ण बाहेक अरू कसैबाट पनि बाटो प्रशस्त हुँदैन भन्ने खालको डक्ट्रिन चाहिँ हाम्रो समाजमा छैन, सुनिन्न। अब एकाएक चाहिँ वैष्णवहरू जब आउनुहुन्छ, वैष्णवहरूले आएर चाहिँ भगवान् कृष्णबाट नै मुक्ति छ, सफल छ, सम्भव छ, भगवान् कृष्ण नै गड हेड हो, त्यसले गर्दाखेरि चाहिँ उहाँको नै भक्ति गर्नुपर्छ, उहाँकै मन्त्र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो मन्त्र नै जप गर्नुपर्छ, यो मन्त्र जपबाट नै मुक्ति सफल छ भन्नुहुन्छ वैष्णवहरूले होइन, अझ गौडीय वैष्णवहरूले। अब यो चाहिँ यसको बारेमा प्रश्न पारिदिनुहोस् त, यो कसरी चाहिँ यो सम्भव छ? पहिला कृष्णमा जाऊँ अनि महामन्त्रमा जाऊँ ल, पाले पालो। शिवलाई पनि बिर्सन नभन्नु भएन, त्यो पनि क्लियर सबै गर्छु मैले। कुनै पनि देश राष्ट्रमा यहाँ उदाहरण दिन भौतिक उदाहरण सहिलो हुन्छ हामीलाई, किनकि हामीले जेमा परिवेशमा हुर्केको देखेको यो बुझायो भने मान्छेले बुझ्छ। देशमा के हुन्छ, विभिन्न निकायहरू हुन्छ, विभिन्न देश चलाउने तहहरू हुन्छ। नेपालमा 3टा तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसरी नै
देशमा अब पहिला अब राजाको हुँदा कुरा गरौँ न, राजा एउटा हुन्छ, मन्त्रीहरू विभिन्न हुन्छन्, त्यसका मुनि सचिवहरू हुन्छन्, विभिन्न तहका कर्मचारी हुन्छन्, त्यसरी एउटा देशको संयन्त्र चल्छ। त्यसरी यो पुरा विश्व ब्रह्माण्ड पनि एउटा देश रूपमै सञ्चालन हुने एउटा संयन्त्र, त्यही संयन्त्र हो, त्यसकै एउटा फोटोकपी संयन्त्र यो देशमा आएको। यो यहाँ जुन हामी परिचालन देख्छौँ, हामी चलेको चलनहरू, त्यस्तै यहाँ पनि त कोही एउटा त मालिक होला, दुईजना मालिक त हुँदैन कहीँ पनि, एकजना राजा हो, दुईवटा राजा भन्ने त कहीँ पनि हुँदैनन्, प्रधानमन्त्री एउटा हो, राष्ट्रपति पनि एउटा हो, कुनै एउटा चाहिँ मुख्य व्यक्तित्व हुन्छ जहाँ पनि एउटा व्यक्तित्व हुन्छ, दुईवटा तिनवटा व्यक्तित्व भन्ने हुँदैन। अब यसो शास्त्र प्रमाण पनि जान्छौँ हामी, एउटा यो भौतिक उदाहरण बुझ्नलाई मान्छेलाई, किनकि पहिला एउटा कुना के हामी कन्भिन्स हुनु पऱ्यो भन्दाखेरि मुख्य व्यक्ति चाहिँ एउटा हो, यहाँ दुईवटा हुन सक्दैनन्। यो कुरा चाहिँ यसरी क्लियर गर्नु खोजेको मैले, जसरी राजाको उदाहरणबाट राष्ट्रपति, प्रधानमन्त्री, देशको प्रमुख एउटा हुन्छ भनेपछि यो विश्व ब्रह्माण्डको पनि प्रमुख एउटा हुनुहुन्छ। अब त्यो को हो त? त्यसमा हामी देख्न सक्छौँ, अब हामी हजुरले जुन भन्नुभयो, हामी अब आराध्य पशुपतिनाथजी हुनुहुन्छ नेपालमा, यो शक्तिपीठहरू पनि धेरै नै हुनुहुन्छ, उहाँहरूलाई पनि शक्तिशाली हुनुहुन्छ, उहाँहरूबाट पनि कामहरू हुन्छ, उहाँले पनि धेरै कुरा गर्न सक्नुहुन्छ। तर कृष्णलाई नै किन भगवान मान्ने, विष्णुलाई नै किन भगवान मान्ने? त्यसको लागि पहिला के गर्नु जरुरी छ भन्दाखेरि, जस्तै हामीले नेपालको राष्ट्र प्रमुख को हो भनेर कहाँ हेर्छौँ त? कहाँबाट थाहा पाउने? नेपालको संविधानबाट थाहा पाउने। संविधानमा लेखेको हुन्छ या संविधानबाट थाहा हुन्छ यो राष्ट्र प्रमुख हो, या राजपत्रमा आउँछ यो राष्ट्र प्रमुख हो भनेर, त्यहाँबाट हेऱ्यो भने यो देशको प्रमुख को रहेछ त्यहाँबाट थाहा हुन्छ। त्यस्तै गरी भगवानको बारेमा जान्नु छ भने हामी कहाँ सुन्नुपर्छ भन्दाखेरि शास्त्रमा जानुपर्छ। त्यो शास्त्र भनेको चाहिँ आध्यात्मिक संविधान हो। त्यो आध्यात्मिक संविधानबाट मात्र थाहा हुन्छ कि यो राष्ट्र, यो पुरा ब्रह्माण्डको प्रमुख को हुँदो रहेछ। अनि त्यहाँ के भनेको छ त्यसले म्याटर गर्छ। त्यो कुरा महत्त्व हो कि त्यहाँ कसलाई प्रमुख भनिएको छ, न कि मलाई माइला गरे अङ्कलले के भन्नुहुन्छ, समाजले के भन्छ। यो कुनै देशको चुनाव जस्तो होइन, धेरै मान्छेले अब यो भगवानलाई मान्नुहुन्छ भन्दा यही भगवान श्रेष्ठ यो भन्ने त कुनै चुनाव डेमोक्रेसी त होइन। यो त यहाँ त एउटा सिस्टम पहिल्यै फिक्स छ, उहाँ हुनुहुन्छ प्रमुख कोही, त्यो संविधानमा जोलायो भने त्यसलाई मानियो। मानौँ अब अहिले नेपालको परिवेशमा कुनै एउटा पार्टीको सरकार प्रमुख हुनुहुन्छ होला, अर्को पार्टीले होइन हामी उहाँलाई सरकार प्रमुखै मान्दैनौँ, हामी त हाम्रो पार्टीको अध्यक्षलाई प्रमुख मान्छौँ भन्न त हुँदैन। किन संविधानले जसलाई प्रमुख बनायो त्यो राष्ट्र प्रमुख हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ, न कि कुनै बहुमतको आधारमा कुनै यसको आधारमा हामी अर्कोलाई मान्छौँ भन्ने कुरो हुँदैन। त्यसै गरी शास्त्रले कसलाई भगवान भन्छ त? अब शास्त्रमा पनि जाँदाखेरि अब हाम्रो हिन्दू समाजमा वैदिक सनातन धर्ममा धेरै शास्त्रहरू छन्। हजुरको 4 वेद, 108 उपनिषद, 18 पुराण, विभिन्न यी धेरै छन्, शाखा उपशाखाहरू वेदका पनि धेरै छन्। यसमा मुख्य गरी कस्तो छ हजुरको भन्दाखेरि, हजुरको श्रीमद् भागवत महापुराणमा प्रसङ्ग आउँछ, हाम्रो सबै शास्त्रको रचयिता भनेको वेदव्यास, यसमा कसैलाई पनि केही डाउट छैन। वेदव्यासजीले जब सारा शास्त्र रच्नुभयो त्यो सबै रचेर पनि उहाँ सन्तुष्ट हुनुहुन्थेन, उहाँ आफूलाई भित्रबाट के सेटिस्फाई फिल नगरेको हुनाले उहाँले आफ्नो गुरु नारद मुनिलाई के गर्नुभयो, उहाँ आह्वान गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। नारद मुनिले आएर भन्नुहुन्छ, बाबु तिमीले सबै कुरा लेख्यौ, तर मुख्य गरी जुन भगवानको बारेमा लेख्न पर्ने त्यो चाहिँ लेखेनौ, तिमीले लेख्न पर्ने थियो भगवानको बारेमा, किनकि त्यो भगवानको बारेमा लेखेपछि, त्यो भगवानको बारेमा पढेपछि, त्यो भगवानको बारेमा भक्ति गर्छ सन्तुष्ट हुने मान्छे, किनकि यो औँला त यो शरीरको अङ्ग हो, त्यसले जीव पनि त भगवान कृष्णको अंश हो। त्यही भएर तिमीले त्यो भगवानको बारेमा लेख्न पनि त्यही लेखेनौ, त्यही भएर तिमी सन्तुष्ट छैनौ। त्यसपछि उहाँले के गर्नुहुन्छ, वेदान्त सूत्रको रचना गर्नुहुन्छ, त्यसको तात्पर्य भनेको श्रीमद् भागवत महापुराण। तर सर्टकटमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो श्रीमद् भागवत महापुराण भनेको चाहिँ सारा वेदको निचोड हो। जस्तै दुधलाई घोटेर कुरौनी बनाइन्छ हामीले, त्यसै गरी सारा शास्त्रको निचोड भनेको श्रीमद् भागवत महापुराण। यो महापुराणमा कसलाई भगवान भनिएको छ त? त्यसले म्याटर गर्ने भयो नि त। अनि श्रीमद् भागवतको पहिलो स्कन्द, हजुरको 12 स्कन्द छन् भागवतममा, पछि मान्छे पढ्न छोड्लान्, लास्टमा झ्याउ लाग्ला पढ्न भनेर पहिलो स्कन्दको 3rd च्याप्टरमा वेदव्यासले सिधै लेखिदिनुहुन्छ, ईश्वर कृष्णस्तु भगवान स्वयं, द्याट्स अल, एकदम साफ लेखिदिनु भयो त, कृष्णस्तु भगवान स्वयं। त्योभन्दा पहिला के गर्नुहुन्छ उहाँले विभिन्न भगवानको अवतारका लिस्टहरू दिनुहुन्छ, नरसिंह अवतार, कुर्म अवतार, यो अवतार, 24 अवतार जुन हामीले सुन्छौँ प्रसिद्ध रूपमा विष्णुको 24 अवतार, त्यसमा पनि मुख्य 10 अवतारलाई मानिन्छ। त्यो सबै अवतारको लिस्ट प्रस्तुत गरिसकेपछि उहाँ लास्टमा कन्क्लुजिङ वर्ड के भन्नुहुन्छ भन्दाखेरि कृष्णस्तु भगवान स्वयं,
फेरि कस्तो छ भने भगवान ब्रह्मा विष्णु र महेश तीनटालाई हामी ट्रिनिटी भनेर आए जस्ट एउटा कुरा जोड्न खोजेको विष्णुको इन्कार्नेसनको रूपमा हामीले कृष्णलाई हेर्छौँ जबकि मतलब चाहिँ जरो यो विष्णु हो अनि जरोको हाँगो चाहिँ कृष्ण हो भनिन्छ फेरि कृष्ण त्यो हाँगो चाहिँ प्रमुख हो भनिन्छ के यसको लागि चाहिँ त्यही भागवतमै त्यही गयो जस्तै हजुर त विभिन्न अवतार ल्याइसकेपछि जब अवतारको लिस्टिङ भयो नि त्यही भएर लास्टमा त्यही कन्फ्युजन छ भनेर वेदव्यासले के लेखिदिनुहुन्छ भन्दाखेरि कृष्णस्तु भगवान स्वयं शब्द हो कि त्यहाँनिर कृष्ण जुन हुनुहुन्छ नि उहाँ स्वयं भगवान हो उहाँ अवतार होइन उहाँ के हो अवतारी हो उहाँ चाहिँ अवतार होइन के हो अवतारी भनेको सबै अवतार के हो उहाँबाट प्रस्तुत हुन्छ यो भागवतले भन्यो अब अर्को भगवान मान्ने भनेको हामीले कसलाई हो ब्रह्माजीलाई त्रिनीति हाम्रो ब्रह्मा विष्णु महेश यो तीनटालाई मानिन्छ ब्रह्माजीले के भन्नुहुन्छ त मानव तपाईँ हामी अरू एकजना कोही तीनजना रेसमा दौडे फर्स्टको अलिक डाउट भयो हजुरले नि मलाई फर्स्ट भन्नु अर्कोले नि मलाई फर्स्ट भन्यो भने त मैले नि आफूलाई फर्स्ट भन्दै भने त केही डाउट रह्यो त्यसमा रहेन अब ब्रह्माजीले के भन्नुहुन्छ ब्रह्म संहितामा ईश्वर परम कृष्ण सचिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम सिद्धियो पहिलो आफ्नो स्तुतिको पहिलो यहीबाट सुरु गर्नुहुन्छ ब्रह्माजी के भन्नुहुन्छ ईश्वर परम कृष्ण हेर्नुहोस् हामी सबै ईश्वर हो ईश्वर भनेको नियन्त्रक हामीले नि केही सानो सानो कुरा नियन्त्रण गर्न सक्छौँ नियन्त्रणमा छ हाम्रो पनि केही चिज तर कृष्ण कस्तो हुनुहुन्छ भन्दाखेरि परम ईश्वर भनेको उहाँ सुप्रिम कन्ट्रोलर उहाँभन्दा ठुलो कन्ट्रोलर अर्को कोही छैन उहाँ चाहिँ के हो सबैभन्दा ठुलो कन्ट्रोलर हो त्यही भएर ब्रह्माजीले के गर्नुहुन्छ क्लियर गरिदिनुहुन्छ अनि के भन्नुहुन्छ सर्व कारण सबै कारणको कारण चाहिँ को कृष्ण हुनुहुन्छ भन्नुको अर्थ कृष्णको अरू कारण छैन कृष्णको कुनै यो विष्णुको हाँगाबाट आएको होइन कृष्ण चाहिँ के हो सबैको कारणको पनि कारण हुनुहुन्छ ब्रह्माजीले के गर्नुहुन्छ त्यहीँनिर यो कुरा क्लियर गरिदिनुहुन्छ अब शिवजीले के भन्नुहुन्छ त्यहाँ पनि जाऊँ होइन शिवजीले भागवतमा भन्नुहुन्छ आराधनानाम सर्वेषां विष्णु आराधनानाम परम सिधै सिद्धियो सबै आराधनामध्ये हेदेवी विष्णुको आराधना श्रेष्ठ हो भनेपछि अब शिवजी आफू भगवान भन्ने हामी त फेरि देवो के देव महादेव भन्ने चलन छ अब त्यहाँ देवताहरूका नि देवता हो भनिन्छ फेरि उहाँ देवताहरूको देवता हो तर भगवान चाहिँ होइन एउटा कस्तो हुन्छ भन्दाखेरि अब तत्त्वमा जाँदाखेरि एउटा हुन्छ विष्णु तत्त्व एउटा हुन्छ रामेश्वरम मन्दिरमा रामले रामायणको युद्धमा उता लङ्का जानुभन्दा अगाडि शिवजीको पूजा शिव भगवानको पूजा गर्नुभएको छ मूर्ति बनाउनु भएको छ अनि मेरो चाहिँ ईश्वर चाहिँ भगवान शिव हो भनेर शिवको आराधना गर्नुभएको छ अब त्यो हामी आधा पाठ मात्र हेर्छौँ आधा पाठ त्यही सिरियलमा अब हामी सब बिआर चोपडाको रामायण हेरेको होइन फेरि शिवले पनि त्यही भन्नुभएको छ राम के भन्छ त्यो श्लोक मैले बिर्सेँ रामको ईश्वर शिव हो भन्नुभएको छ शिवले पनि फेरि शिवको ईश्वर राम हो भनेर पनि भन्नुभएको छ यस्तो यसको लागि मैले भने अथेन्टिक शास्त्र भागवत हो अथेन्टिकले के भन्छ त्यसले म्याटर गर्छ अरू कुरा भनेको सेकेन्डरी कुरा हो हजुर मेन कुरा संविधानले के भन्छ अरू सबै कानुन त संविधानको अन्डरमा आउनु पर्यो कानुन शिवजीले त्यही बिआर चोपडाको रामायण हेऱ्यौँ भने त्यही रामायण हेरेर थाहा पाएको हामीले धेरै कुरा मैले कुरा भन्छु पनि अहिले वाल्मीकि रामायणमा हेर भगवान रामले शिवजीको पूजाहरूको प्रसङ्ग कहीँ पनि छैन वाल्मीकि रामायणमा अथेन्टिक रामायण त वाल्मीकि रामायण हो यो कुरा छैन यो सिरियलमा अरू कुनै रामायणको रिफरेन्स लिएर हालियो होला है त्यहाँनिर एउटा जाम अब त्यही सिरियललाई नै आधार मानियो भने जब भगवान रामचन्द्र गुरुको गुरुकुलमा हुनुहुन्थ्यो उहाँले जब त्यो भजन गाउनुहुन्छ त्यसलाई बजाउनुहुन्छ त्यसलाई शिवजी स्वयं आएर हेर्नुहुन्छ कि त्यहाँनिर यो प्रसङ्ग त्यहाँ हामी भेट्न सक्छौँ अब रामायणकै प्रसङ्गमा जाउँ हजुरको धेरै ठाउँमा यस्तो छ एकचोटि भगवान रामचन्द्रले जब सीताको वियोग हुन्छ रावणले सीतालाई जब हरण गरेर लानुहुन्छ त्यो बेलामा भगवान रामचन्द्र चाहिँ एउटा भौतिक व्यक्ति जस्तो एकदम स्त्री लम्पट जस्तो व्यवहार भएर हे सीते भन्दा रुखलाई सोध्दै हिँड्नुहुन्छ यो अहिलेको संसारमा त्यो मान्छे त्यतिसम्म गर्दैन श्रीमती हराइनु भने त्यो रुखलाई गएर मेरो श्रीमती देख्यो भनेर भन्दैन बरु पुलिसमा गएर कम्प्लेन गर्छ त्योभन्दा बढी गर्दैन त्यसले तर भगवान्ले यतिसम्म त्यो देखाउनु भयो कि मतलब स्त्री लम्पटै जस्तो देखिन्छ हेर्दाखेरि ए रुखलाई गएर सोध्नु ए मेरो सीतेलाई देख्यो रुख बिरुवा सबैलाई सोध्नुहुन्छ कौवालाई सबैलाई सोध्नुहुन्छ त्यो हेर्दाखेरि माथिबाट शिव पार्वतीले हेर्नुहुन्छ शिवजीलाई थाहा छ यो मेरो भगवान हुन् मालिक हुन् भन्ने शिवजीलाई भ्रमित हुनुहुन्न दुर्गा चाहिँ भ्रमित हुनुहुन्छ देवी पार्वती अनि पार्वतीलाई चाहिँ होइन होला यो यिनी भगवान होइनन् कि जस्तो लाग्छ मलाई तर शिवजीले भन्नुहुन्छ देवी
भगवान हो, यो लीलामा नफस, उहाँको लीला यस्तै मोहित गर्ने लीला हुन्छ कि तिमी भ्रममा नपर, म भगवान हो भन्नुहुन्छ। होइन होइन म त एकचोटि परीक्षा लिनै पर्ला जस्तो लाग्यो भन्नुहुन्छ। अनि दुर्गादेवीले के गर्नुहुन्छ, आफूलाई सीताको रूपमा भेष बदलेर सीता भनेर गइदिनुहुन्छ भगवानको नामको अगाडि। अब भगवान त मानवीय लीला गरेर पो हे सीते सीते भन्दै रुखलाई सोध्नु भएको त। भगवान त सच्चिदानन्द विग्रह हुनुहुन्छ, आफैमा आनन्दित हुनुहुन्छ। त्यो त हामीलाई त लीला गरेर पो देखाउनु त्यस्तो गर्नुभएको। सीता मारेर अगाडि आउनुभयो दुर्गादेवी, जो सीताको रूपमा हुनुहुन्थ्यो, जब अगाडि आउनुभयो त्यो आउने बित्तिकै भगवान रामले हे माते भनेर प्रणाम गरिदिनुहुन्छ। अवश्य दुर्गादेवीको सिद्धि अब एक्टिङ त्यहाँ के बोल्ने, उहाँ अब मुख लुकाएर निक्लिनुहुन्छ। अनि शिवजी लियो त परीक्षा, अब लिए भने आफ्नो बेजत हुन्छ। होइन म लिन ठिक छ, मैले माने हजुरले भनेको कुरा पत्ताएँ, मैले अब त लिन भन्नुहुन्छ। तर शिवजी त त्रिकालदर्शी थाहा भइसक्यो लिन भनेर। अब तिमीलाई मेरो अब आराध्य देवले आमा भनिसकेपछि तिमीलाई मैले श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ भनेपछि दक्षको उसमा शरीर छोड्नुको एउटा कारण यो पनि हो दुर्गादेवी। किनकि अब शिवजीले के गर्नुभयो, त्यो आमाको रूपमा हेर्न लाउनु भयो कि, किन भगवानले आमा भनिदिइसकेपछि त अब त्यसलाई कसरी आफूले श्रीमती भनेर स्वीकार्ने। त्यही भएर सतीदेवीले यता आएर शरीर छोड्नुहुन्छ दक्षको यज्ञमा कुण्डमा। यो कुरा छ। शिवजीले नै के गर्नु घोषणा गर्नुभएको छ कि यो छ। अब भागवतमा एकदम क्लियर, अब हामी नेपालीले बुझ्ने भाषामा भगवान विष्णु या कृष्ण श्रेष्ठ भनेर बुझ्नलाई हामीले स्वस्थानी पढ्छौँ। अब स्वस्थानी महिना आउँदैछ, अब 2-4 महिनामा माघ पुसमा आउँछ, माघ फागुनमा। त्यहाँ लास्टमा एउटा श्लोका पढिन्छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः भन्ने श्लोका सबैले पढेको। त्यहाँ के भनिएको छ यो हामीलाई थाहा छैन नेपालीलाई, हामी भट्टाउँदै हिँड्छौँ, यसको अर्थ चाहिँ के हुँदैन थाहा छैन। यो श्लोका श्रीमद् भागवत महापुराणमा आउँछ, 12 स्कन्द 13 अध्याय 1 नम्बर श्लोकमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र। अब सिम्पल 2-4 भन्दैन क्लियर हुन्छ, धेरै लामो जानै पर्दैन लिस्टमा। अब देवता इन्द्रलाई भगवान कसैले मान्दैनन्। भगवानमा डाउट भनेको देवी विष्णु ब्रह्मा विष्णुमा त हो, अरूमा यो अग्निदेव वायुदेवमा खासै डाउट छैन मान्छे। तर म पुरै श्लोकमा जान्न, त्यो लामो छ, सट्ट 2 लाइन मात्र। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, होइन यम ब्रह्मा ब्रह्माजी, रुद्र शिवजी, मरुदगण, यी सबैले गर्दा स्तुतवन्ती दिव्य स्तवै भनेको दिव्य रूपमा के गर्छन्, स्तुति गर्छन्। कसो गर्छन् त, त्यही विष्णुको गर्छन्। त्यहाँ विष्णुको नाम छैन नि त। कसलाई आराधना गर्छन्, विष्णुलाई आराधना गर्छन्। अनि हजुरले जे पनि कर्मकाण्ड पूजा गर्यो, जे पनि गर्यो, लास्ट टाइममा नारायण समर्पयामि, सबै काम कसलाई समर्पण गर्छु, नारायणलाई समर्पण गर्छु। यो कुरा चाहिँ गएको वैशाख 25मा मेरो बुवाले पनि शरीर त्याग गर्नुभयो। त्यो समयमा श्राद्ध गर्ने क्रममा, श्राद्धमा मैले अझै बढी स्ट्रङली महसुस गरेको, हामी हरेक पूजा हरेक अर्चनमा हरेक त्यो चढाउने क्रममा भगवान विष्णुलाई नै चढाइरहेका हुन्छौँ अधिकांशतः। भगवान शिवको कुरा प्रसङ्गहरू खासै त्यहाँ आउँदैन जति विष्णुको आउँछ। त्यो आउँदाखेरि म चकित भएको थिएँ कि श्राद्धमा यसरी चाहिँ भगवान विष्णुलाई बढी ल्याइँदो रहेछ भनेपछि हाम्रो कल्चरमा त भगवान विष्णु त झन् भित्र चाहिँ मर्ममा पस्नु भएको रहेछ। त्यो चाहिँ हामीले देखेका थिएनौँ। त्यो मैले त्यहाँदेखि चाहिँ रियलाइज गरेको। समस्या के भन्दा जुन कर्मकाण्डमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई हाइलाइट गर्नु भएन कि, उहाँहरूलाई आफ्नो त्यो बोल्ने फाटफाट मन्त्र पढ्यो, न पढ्नेले बुझ्छ न सुन्नेले बुझ्छ। त के गरेको थाहा छैन। अब यहाँ चढाउनुहोस्, यहाँ जल चढाउनुहोस्, यहाँ जिउ हाल्नु, दुवा यस्तो हाल्नुहोस् यस्तो हाल्नुहोस् भन्यो, त्यो हाल्यो। हजुर पो अब यो स्पिरिचुअल पाथमा हुनुहुन्छ, विभिन्न साधुहरूसँग भेट्नुहुन्छ, त हजुरलाई पो इन्ट्रेस्ट लाएर हजुरले त्यो कुरा ख्याल गर्नुभयो, हजुरलाई त्यो फिल भयो। अब अरूलाई त कसरी छिटो काम भ्याम भन्ने हुन्छ, उनीहरूले के गर्नु त्यो कुरालाई कहिले पनि इन्ट्रेस्टले लिँदैन। त्यही भएर उनीहरूलाई के हुन्छ यो कुरा थाहा हुँदैन। वास्तवमा कृष्ण या विष्णु भनेको हाम्रो आत्मा हो कि जिष्टमा हुनुहुन्छ कि उहाँहरू चाहिँ, उहाँ नभए हाम्रो केही पनि चल्दैन। इभन शिवजी ब्रह्माजी, शिवजी हेर्नुहोस् न, शिवजी सधैँ ध्यानको जप गरेर बस्नुहुन्छ त, कसको त ध्यान मुद्रामा हुनुहुन्छ भगवान शिव, सधैँ भगवान रामको नाम जपेर बस्नुहुन्छ उहाँले। दुर्गादेवीले सोध्नुहुन्छ प्रसङ्ग छ एउटा, होइन स्वामी के गर्नुहुन्छ, कसको नाम जप्नुहुन्छ, के ध्यानमा हुनुहुन्छ। मैले मेरो आराध्य देव भगवान विष्णुको या कृष्णको जप्छु। किनकि हेर्नुहोस् जो मालिक हो त्यो बिन्दास हुन्छ। शिला प्रभुले उदाहरण दिनुहुन्छ, जो मालिक छ ऊ बिन्दास हुन्छ। काम गर्ने त सेवकहरूले हो। हेर्नुहोस् त कोही के गरिरहेछ, कोही के गरिरहेछ, कोही के गरिरहेछ। दुर्गादेवी नि यस्तो दिएर बस्नुहुन्छ, शिवजी त्रिशूल लिएर बस्नुभयो, होइन गणेशजी पनि केही लिएर बस्नु, कार्तिकजी कार्तिकेय पनि केही लिएर बस्नुभयो, इन्द्र पनि वज्र लिएर बस्छन्। भनेको सबै काममा बिजी छन्। एकजना एउटा प्रसङ्ग आउँछ, एकजना महाराजा सुनाउनुहुन्छ, सत्य घटना हो। एउटा जर्मन मान्छे इन्डियामा आएछ, उसलाई भगवान बुझ्न मन लागेर आएको। इन्डियाको विभिन्न मठ मन्दिरमा घुमेछ। लास्टमा वृन्दावन आएछ।
वृन्दावन आएर कृष्ण मन्दिर गएछ, कृष्ण बलराम मन्दिर हाम्रो इस्कनको मन्दिरमा, त्यहाँ गएर हेरेछ अनि त्यहाँको पुजारीलाई भनेछ त्यसले, त्यहाँदेखि विदेशी पुजारी देख्यो उसले, अब कुरो मिल्ने भयो अनि कुरा गर्यो। कुरा गर्दा उसले के भनेछ भन्दाखेरि के भयो, उसले के भयो भन्दाखेरि लास्टमा भगवान् त कृष्ण पो रहेछन् भने क्या उसले। ओहो कसरी थाहा भयो यसलाई, मान्छेले यत्रो प्रचार गर्दा नि बुझ्दैनन्, यसले कसरी थाहा पायो तैँले, कसरी थाहा पाइस् तैँले यसरी भनेर सोद्धाखेरि हेर्नुहोस् म विभिन्न देवी देवतादेखि लिएर सबैको मन्दिर गएर आएर इन्डियामा सबै देवी देवता सबैको मन्दिरमा घुमेँ। त्यो घुम्दाखेरि मैले एउटा कुरा के ख्याल गरेँ भन्दाखेरि सबैजना केहीमा केहीमा बिजी छन्, केही न केही ड्युटीमा बिजी छन्, कोही राक्षसलाई मारिरहेछन्, कोही के गरिरहेछन्, कोही के गरिरहेछन्, कोही के गरेर सबै के ड्युटीमा बिजी छन्। यो कृष्ण मात्र बाँसुरी बजाएर गर्लफ्रेन्डसँग मस्त बसिरहेछ। मालिकले काम गर्दैन, मालिक त घुम्ने हो फिर्ने हो, काम गर्दा सेवा गर्ने हो। अनि उसले चाहिँ निकालेको निचोड चाहिँ त्यो छ कि कृष्ण चाहिँ भगवान् हुँदो रहेछ। हुन नि सत्य हो, किन कृष्णले आफूले केही पनि गर्नुहुन्न। कृष्णले गीतामा पनि भन्नुहुन्छ म यो सबै कुरा सृष्टि गर्छु तर म यसमा लिप्त छैन, म यसमा इन्भल्भ, म इङ्गेज हुँदैन, किनकि उहाँले सृष्टि गरिदिनु भयो, सबै डिपार्टमेन्ट दिनुभयो। अझ राजाको बेलामा राजाले त आफूले काम गरेर बस्ने कुरो हुन्थेन नि त। ठिक। महाभारतको प्रसङ्गमा चाहिँ एउटा प्रश्न मलाई बार बार आउँछ कि भगवान् कृष्णले युद्ध गर्न भन्नुभयो, जुन कुरालाई चाहिँ लिएर केही भक्तहरूले मलाई पर्सनली नै सोध्नु भएको छ, यस्तो भगवान् जसले चाहिँ युद्ध गर भन्छ, मार भन्छ, हामी शान्तिको कुरा गर्छौँ, प्रेमको कुरा गर्छौँ, विश्व बन्धुत्वको कुरा गर्छौँ, उहाँले चाहिँ मार्ने कुरा गर्नुहुन्छ। तैँले चाहिँ तेरो चाहिँ कर्म चाहिँ तेरो धर्म भनेको मार्नु हो, तैँले मार्नै पर्छ भनिसकेपछि क्षेत्रीयहरूले त सबैलाई मार्दै हिँड्ने भयो। त्यसो भए त यो मार्न सिकाउने मान्छेलाई कसरी हामीले भगवान् भन्न सकिन्छ भनेर चाहिँ भन्छन्। राम्रो प्रश्न, धेरैलाई यस्तो प्रश्न आउँछ, हामीलाई नि गर्नुहुन्छ धेरैले, त कृष्ण जस्तो युद्ध गर्न भने त कृष्ण कस्तो भगवान् प्रश्न गर्नुहुन्छ। समस्या कृष्णको पाटोमा होइन, समस्या दुर्योधनको पाटोमा हो। मान्छेको यो खोड देख्ने मेन्टालिटीले गर्दाखेरि कृष्णमा प्रश्न उठेको। यदि कृष्णले युद्ध गर्नुहुन्न भनेको भयो नि दुर्योधनले युद्ध गर्थ्यो है। अब महाभारतकै प्रसङ्गमा जाऊँ, भगवान् त युद्धको पक्षमा हुँदै हुनुहुन्थेन कहिले पनि। भगवान् त आफै शान्तिदूत बनेर गएर त्यो उहाँले गएर के गर्नुहुन्छ, यो धृतराष्ट्रलाई शान्ति प्रस्ताव राख्नुहुन्छ। धेरै पर्दैन, 5 गाउँ देऊ न, यिनीहरू क्षत्रिय हुन्, यिनीहरू के गर्छन्, शासन गरेर बस्ने वर्ग हो, यिनीहरू बाहिर जब गर्न सक्दैनन्, काम गर्न सक्दैन, यिनीहरू नेचरले दिँदैन, यिनीहरू क्षत्रिय हुन्। 5 गाउँ देऊ जम्मा, एउटा राज्यमा 5 गाउँ दिने के ठुलो कुरो हो र। 5 गाउँ देऊ भयो बस, हामीलाई अरू केही चाहिएन, यो तिम्रो हस्तिनापुर तिमी राख, सारा यो विश्वभरिको। त्यो बेलामा धृतराष्ट्र या हस्तिनापुर भनेको सारा विश्वको राजधानी हो त्यो ठाउँ, त्यसलाई सम्राट भन्थ्यो, विश्व सम्राट। इभन उहाँको नाति परीक्षित महाराजको समयसम्म पनि हस्तिनापुर विश्वभरिको राजधानी हुन्थ्यो। पछि पछि टुट्दै गए देशहरू। अनि भगवान् श्रीकृष्ण शान्तिदूत स्वयं, सोच्नुहोस् त, भगवान् स्वयं शान्तिदूत बनेर आउनुभएको त्यहाँनिर। भन्दाखेरि 5 गाउँ देऊ भन्दाखेरि दुर्योधनले के भन्छ, सुईको टुप्पो अड्किने ठाउँ पनि दिन्न भने। त्यो भनेपछि त अब के गर्ने, त्यो भगवान्ले युद्ध गर्दिन भनेको भए पनि दुर्योधनले युद्ध गर्ने नै थियो। अनि श्रील प्रभुपादले भन्नुहुन्छ हिंसा केलाई भन्ने, यहाँ कुरो के छ भन्दा शब्दमा जानु हुँदैन, यसको मर्ममा जानुपर्छ हामी। केलाई युद्ध भन्ने त, जस्तै गीताको सुरुमै भने धर्म क्षेत्र कुरुक्षेत्र, त्यो महाभारतको युद्ध धर्म क्षेत्र हो। धर्म क्षेत्र भन्ने त्यो कुरुक्षेत्र जुन छ त्यहाँ युद्ध बस्छ, त्यो धार्मिक युद्ध हो। यो अहिलेको जस्तो इन्डिया पाकिस्तानको झगडा, इजरायल र प्यालेस्टाइनको जस्तो झगडा, यो झगडा होइन, धर्मको युद्ध। किनकि पृथ्वीमा धर्म स्थापित गर्नको लागि युद्ध गरेको। अनि प्रभुपादले भन्नुहुन्छ यो नन भाइलेन्स या शान्ति सधैँभरि लागु हुँदैन, कहिलेकाहीँ हिंसक पनि हुनुपर्छ। जस्तै हजुर गएर चोर आयो भने हजुरले ओहो ल चोर हजुर आउनु भएछ, ल म त एकदम शान्तिप्रिय व्यक्ति, लानुहोस् चोरेर लानुहोस्, हामी भन्छौँ, भन्दैनौँ। श्रील प्रभुपादले एक प्रश्न गर्नुहुन्छ, एकजना यस्तै बुद्धिस्ट मङ्क हुनुहुन्थ्यो होला सायद, श्रील प्रभुपाद सुन्नु, स्वामीजी कृष्ण सो मच भाइलेन्ट, यस्तो वाट इज दिस, उहाँले सोचे यसरी। प्रभुपादले भन्नुहुन्छ समटाइम भाइलेन्स इज अल्सो रिक्वायर्ड, चाहिन्छ कहिलेकाहीँ, प्रभुपादले भन्नुहुन्छ। अनि नो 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 स्वामीजी, उसले अलिक त्यहाँ डिस्कस गर्नुहोस्। अनि प्रभुपादले भन्नुहुन्छ उसको अब शिष्यहरू थिए, कोही अब महिला शिष्य पनि हुनुहुन्थ्यो, यदि कोही आएर तिम्रो यो महिला शिष्यलाई आएर के जबरजस्ती गऱ्यो भने तिमीले के गर्छौ, केही पनि गर्दैन, थुक्क मेरो आन्दा मैले पिटिदिन्छु भन्नुहुन्छ प्रभुपादले। रक्षा गर्न पऱ्यो नि त, रक्षा गर्नलाई के गर्नुपर्छ, हिंसा अपनाउनै पर्छ। राज्यले त सेना सबै बन्द गरिदियो भयो त, पुलिस सब ब्यारेक बोलाइदियो भयो, पुलिसको सबै नेपाल प्रहरी भन्ने पनि पुरै निलम्बित गरिदियो भयो, नेपाल सेना भन्ने पुरै निलम्बित गरेर छोडिदियो भयो शान्तिको मार्ग। र त्यसरी हुँदैन, किनकि संसारमा सबै एकै प्रकारका मान्छे हुँदैनन्,
कोही डाकु हुन्छन्, कोही फटाहा हुन्छन्, कोही चोर हुन्छन्, कोही गुन्डा हुन्छन्। तिनीहरूलाई तलाउन के चाहिन्छ? एउटा संयन्त्र चाहिन्छ। त्यही भएर भगवान्ले के गर्नुभएको, जति पनि दुष्ट मान्छे थिए सबैलाई एकै ठाउँमा राखेर त्यो धर्मयुद्धको माध्यम बनाएर ती सबैलाई के गर्नुभयो भने विनाश गर्नुभयो। ठिक। अब हामी चाहिँ हरे कृष्ण महामन्त्रमा आउँ। किन यो मन्त्र जप्ने? के छ यो मन्त्रमा त्यस्तो? पहिला यो मन्त्र नै किन हो? धेरैले यो नि प्रश्न धेरै आउँछ कि हजुर अरू मन्त्र छ त हामी यो जप्दा हुन्न, यो जप्दा हुन्न, किन हरे कृष्ण महामन्त्र? पहिला मन्त्र शब्दको अर्थमा जाउँ। मन्त्र संस्कृतमा जे शब्दको नि अर्थ हुन्छ। संस्कृत एकदमै रिच ल्याङ्ग्वेज छ। मन्त्र भनेको मन तारी इति मन्त्र, मनलाई जे चिजले तार्छ। तार्ने भनेको एउटा ठाउँदेखि अर्को ठाउँमा यसलाई सिफ्टिङ गर्छ। कहाँबाट कहाँ तार्छ भन्दाखेरि यो प्रब्लम एङ्जाइटीबाट एउटा ब्लिसफुल लेभलमा, एउटा आनन्दमय अवस्थामा चिजलाई पुर्याउँछ। त्यसलाई के भनिन्छ? त्यो डुङ्गालाई चाहिँ मन्त्र भनिन्छ। त्यो माध्यम हो एउटा मन्त्र। र यो हरे कृष्णलाई चाहिँ के भनिन्छ? महामन्त्र भनिन्छ। अरू सबै मन्त्रहरू मात्र हुन्, यो चाहिँ के हो? महामन्त्र। जस्तै हामीले देख्न सक्छौँ नेपालको संयन्त्रमा मन्त्री हुन्छ नि, यो मन्त्री त्यो मन्त्री यो मन्त्री, एउटा चाहिँ प्रधानमन्त्री या महामन्त्री हुन्छ, त्यो मुख्यमन्त्री हो, मेन मन्त्री हो। त्यस्तै मन्त्रहरू पनि धेरै छन् हाम्रो वैदिक शास्त्रमा, तर महामन्त्र चाहिँ के छ हजुरको? यो मुख्य मन्त्र छ। अब यस्तो छ फेरि यसमा यो महामन्त्र नै किन भन्दाखेरि हजुरको विभिन्न युगमा विभिन्न तरिकाले भगवत साक्षात्कार हुन्थ्यो। सत्ययुगमा हजुरको तपस्या गर्थे मान्छे, किन सत्ययुगमा मान्छेको आयु के हुन्थ्यो? लामो हुन्थ्यो। 1 लाख वर्ष बाँच्थे मान्छे त्यो बेलामा, आयु स्वस्थ थियो, आयु लामो थियो। 30,000 60,000 वर्ष विश्वामित्र मुनिले तपस्या गरेको प्रसङ्ग हामीले पढेकै छौँ, सुनेकै छौँ। त्यो बेलामा के हुन्थ्यो? भगवान् साक्षात्कार गर्न ध्यान योग गरिन्थ्यो, मान्छे ध्यान गर्थे। त्यसपछि आयो हजुरको त्रेतायुग। त्रेतायुगमा के गरिन्थ्यो? यज्ञ हवन गरिन्थ्यो। ठुल्ठुलो यज्ञ कुण्ड बनाएर यज्ञ गर्ने, त्यसमा अब क्विन्टल घिउ लाग्थ्यो, बहुत चिजहरू लाग्थ्यो। अब त्यो अहिलेको मान्छेले एफोर्ड गर्न सक्दैन। अनि त्यो त्रेतायुगमा हुन्थ्यो। द्वापर युग आउँदा आउँदा के भयो भन्दाखेरि भगवान्को ठुल्ठुलो मन्दिर बनाएर भगवान्को विग्रहको पूजा गर्ने यो विधि आयो। त्यो युग धर्म हो। त्यो चाहिँ त्यो युगमा एउटा धर्म हुन्छ। जस्तै सत्ययुगको युग धर्म के हो? त्यो युगमा चाहिँ भगवत साक्षात्कार गर्नु छ भने ध्यान गर्नु पर्थ्यो। ध्यानबाट मात्र के गर्न सकिन्थ्यो? भगवान् साक्षात्कार गर्न सकिन्थ्यो। त्रेतायुगको युग धर्म भनेको चाहिँ हवन यज्ञ। त्यसै द्वापरको युग धर्म भनेको चाहिँ भगवान्को विग्रह बनाएर ठुल्ठुलो हजुरले हेर्नुहोस् दक्षिण भारतको मन्दिरहरू होइन, अब 7वटा किल्ला छ, पुरा सहरै छ एउटा मन्दिर। हजुरको अरू पनि दक्षिण भारतमा मन्दिरहरू, उत्तर भारतमा पनि धेरै मन्दिरहरू देख्न सकिन्छ। हाम्रो नेपालमा पनि मल्लकालीन राजाहरूले पहिला धेरै राम्रो मन्दिर, अहिले पनि छन् ती मन्दिरहरू, विभिन्न मन्दिरहरू बनाउनु भएको छ। कि त्यो बेलाको युग धर्म के थियो? मन्दिरमा भगवान्को विग्रहको सेवा। र यो कलियुगको युग धर्म के हो? हरिनाम सङ्कीर्तन। भगवान्मा हरिको नामले मात्र तार्न सक्छ। त्यही भएर भनिन्छ हरेर नाम हरेर नामै केवलम। यो कलियुगमा हरिनाम मात्र एउटा माध्यम हो, अरू कुनै माध्यमै छैन। हरिनामै केवलम कलो नास्ते न गतिरन्यथा। अरू माध्यमले गति दिँदैन है, अरू माध्यमबाट गति छैन। गति भनेको हरिको नामबाट मात्र छ। अब शास्त्रले तिमीलाई यो रोग लाग्छ, यो औषधि खाऊ भनेपछि त्यो औषधि, डक्टरले यो औषधि खा भनेपछि यो औषधि खानु पर्यो। होइन डाक्टर साहब मलाई त त्यो हरि औषधि मन पर्यो, त्यो दिनुहोस् न म त्यो खान्छु भनेर चाहिँ काम गर्दैन। जस्तै अष्टाङ्ग योगा जुन योग गर्ने अहिले पनि गर्नुहुन्छ मान्छेहरूले, त्यो पनि छ। तर सामान्य हामी जस्तो सामान्य व्यक्तिलाई त्यो सम्भव छैन। किनकि हजुरको अष्टाङ्ग योग गर्नलाई शान्त ठाउँ हुनु पर्यो, शरीर पनि त्यस्तै हुनु पर्यो। अब एकछिन बस्दाखेरि यहाँ पोस्चर चेन्ज गर्नुपर्छ, पोजिसन थाकिन्छ, घुँडा दुख्छ मान्छेलाई, ध्यान हात दुख्छ। त्यही भएर यो योग पनि सम्भव छैन। अब हजुरको हवनहरू गर्नलाई अब घिउहरू पाउन, अब शुद्ध घिउ नै पाउँदैन अहिले। त्यो बजारमा त के मिसाएको घिउ हुन्छ, त्यस्तो शुद्ध केही पनि शुद्ध पाउन, ब्राह्मण शुद्ध पाउँदैन आजकल। अनि कसरी त्यो हवनबाट भगवान प्राप्ति हुन्छ? अनि मन्दिर पूजामा, विग्रह पूजामा हजुरको हेर्नुहोस्, अब मन्दिरहरू खाली हुन लागिसके, मन्दिर जीर्ण हुन लागिसके। अहिले मन्दिर पूजामा मान्छेलाई समय पनि छैन। त्यो माध्यमले पनि भगवत साक्षात्कार हुँदैन। तर कलियुगको मान्छे के भनिन्छ? मन्द सुमन्द मात्रै मन्द भाग्य उपद्रित। कलियुगको मान्छेको बुद्धि के छ? मन्द छ, अनि एकदम अभागी छन् रे कलियुगका मान्छे, भागवतले भन्छ है। पहिलो स्कन्धमा यही छ। के हुन्छ? भागवत सुरु कसरी भन्छ भने त्यहाँ 6वटा प्रश्न छन्। त्यो के भन्नुहुन्छ भन्दाखेरि मान्छेले गर्नै पर्ने कर्तव्य के हो त? पहिलो प्रश्न उहाँहरूलाई होइन, गर्नै पर्ने प्रश्न, गर्ने पनि कर्तव्य चाहिँ के हो? मान्छेले के गर्यो भने मान्छे खुसी हुन्छ? पहिलो प्रश्न गर्नुहुन्छ। अनि फेरि अब धेरै लामो नभन्नु होला, शास्त्र पुरै नभन्नु, किन कलियुगको मान्छे कस्तो छ नेचर? मन्द सुमन्द मतय मन्द भाग्य उपद्रित। बुद्धि स्लो छ, लाइफ ड्युरेसन पनि सर्ट छ, र अभागी छ नि कलियुगका मान्छे, अनलक्की।
होइन। त्यही भएर के अरे जिस्ट कुरा मात्र भन्नुहोस्। त्यसपछि सुध गोस्वामीले भन्नुहुन्छ सबै पुंसा सुध गोस्वामीले भन्नुहुन्छ सबै पुंसा परो धर्म यतोर भक्ति अधोक्ष चाहिँ किन भक्ति गर्नुपर्छ यहाँ नि आउँछ कि सबै पुंसा परो धर्म यतोर भक्ति अधोक्ष चाहिँ अधोक्ष चाहिँ भनेको जसलाई हामीले आँखाले देख्न सकिन्न भगवान् विष्णु या कृष्ण सबै पुंसा परो धर्म यतोर भक्ति अधोक्ष चाहिँ अहितुकी अपर्तियता यही आत्मा सुप्रसिद्धति मान्छे सबै खुसी हुन चाहन्छन् तर थाहा छैन कसरी खुसी हुने। यदि हामीले भगवान् श्रीकृष्णको अहितुकी अपर्तियता कुनै पनि हेतु बिना केही पनि मोटिभ नभए कि म मन्दिर जान्छु मलाई पुत्र दिनुहोस् मलाई सम्पत्ति दिनुहोस् राम्ररी श्रीमती दिनुहोस् मलाई इक्जाममा पास गराइदिनुहोस् यस्तो हेतुले भगवानको सेवा गर्न हुँदैन। ठिक छ सुरु त्यो हेतुले पनि जानु राम्रै हो नजानु भन्दा तर त्यो त्यस्तो हेतु बिना र निरन्तर रूपमा हामीले सेवा गऱ्यौँ भने यही आत्मा यो आत्मा चाहिँ सुप्रसिद्ध एकदम सु भनेको एकदम सुपर भनेको कि प्रसिद्ध खुसी हुन्छ एकदमै खुसी हुन्छ अरे। तर हरे कृष्ण महामन्त्र पनि के छ हजुरको भन्दाखेरि अरू मन्त्र कलियुगमा काम गर्दैन। यो हरे कृष्ण महामन्त्रको सरल भाषामा भन्दाखेरि वेदको श्लोका धेरै उच्चारण गरेर बुझ्नु आजकल तर मैले सकेसम्म के गर्छु भन्दा सिम्पल भौतिक उदाहरण दिन्छु किन्तु अब जनमानसले अब कहिले ससित पढेन आजकल धेरै। त्यही भएर कलियुगको लागि हरे कृष्ण महामन्त्र भनेको एन्टिबायोटिक जस्तो। अब एकदम हाई फिभर छ 103 104 को अब अरू त्यो सिटामोल प्यारासिटामोल खाएर काम गर्दैन एस्पिरिन खाएर यसलाई के खानुपर्छ एन्टिबायोटिक खानुपर्छ त्यो एन्टिबायोटिकले काम गर्छ। त्यही भएर यो हरे कृष्ण महामन्त्र भनेको चाहिँ कलियुगको लागि एन्टिबायोटिक। अनि 16 माला नै जप्नुपर्छ भन्ने नियम चाहिँ के हो यसो बन्धन होइन एउटा यो भन्दा भन्दै मलाई एउटा याद आइहाल्यो मन्त्र एन्टिबायोटिकको त भन्नुभयो तर त्यसमा जुन भगवानको नाम आइरहेछ नि हरे कृष्ण भन्दाखेरि कृष्ण रामको हरे भनेर चाहिँ राधाको नाम आइरहेको भनिन्छ भगवानको त्यो मन्त्र जप्दाखेरि त्यसले चाहिँ भगवानको कृपा पनि हुने हो नि होइन त्यो भनिरहँदा भगवान कता कता मान्छे जस्तो हुनु भएन र अर्थात् उहाँको नाम लिँदैमा उहाँ खुसी भएर हामीलाई कृपा गर्ने अनि उहाँको नाम नलिँदैमा रिसाइदिने हामीसँग भने त्यो त मान्छे भन्दा नि खतम भएन र मान्छे त मान्छेको प्रशंसा गर्ने मक्ख पर्छ तपाईँलाई चाहिँ जे पनि दिन्छ भगवानको पनि प्रशंसा गरेर खुसी हुने हामीलाई कृपा गर्ने प्रशंसा नगर्दाखेरि चाहिँ हामीसँग रिसाउने हामीलाई नराम्रो गरिदिने त्यो त मान्छे भन्दा नि त्यो निकृष्ट देखिन्छ त्यस्तो त होइन होला किन चाहिँ यो यस्तो पहिला कुरा के भन्छ भगवान् पक्षपाती हुनुहुन्न पहिला यो कुरामा हामी क्लियर हुनुपर्छ कसरी हुनुहुन्न तपाईँले नाम जप्नुहोस् नजप्नुहोस् सबैको पालन पोषण भगवान्ले गरिराख्नु भएको छ। कुनै हात्तीले बाघले त भङ्ग नाम जपेका छैनन् तिनीहरूलाई कसले खुवाइरहेछ त हामीले यहाँबाट होटलबाट रेस्टुरेन्टबाट त खाना पुऱ्याएको छैन उनीहरूलाई त हात्तीले हजुरको अफ्रिकाको जङ्गलमा दिनको क्विन्टल खान्छ होला हात्तीले त्यसलाई क्विन्टल क्विन्टल खाना कसले पुऱ्याइरहेछ त उसले ऊ काम गर्न पनि जाँदैन जबमा स्यालेरी आएर भरे किनेर खामला भन्ने पनि छैन किनकि यो संसारमा हजुर जे पनि हजुरको अर्ज बेगहरू छ हामीलाई भोक प्यास तिर्खा सबैको के छ समाधान छ। यो पर्फेक्ट एउटा कम्प्लिट इकोसिस्टम भगवान्ले बनाएर छोडिदिनु पर्छ हाम्रो लागि किनकि भगवान्ले हामीलाई माया गर्नुहुन्छ। त्यही भएर जस्तै उदाहरणको लागि हाम्रो गुरुजीले भन्नुहुन्छ एकदम मलाई छुन्छ कि जस्तै घर तपाईँ साँझ आउनुभयो घर आमाले के गर्नुहुन्छ झुल टाँगेर साइडमा खाना अब त बाहिर आउनुको लेट होला टिफिनमा खाना हटकेसमा खाना पानी झोल लाइट लगाएर छोडिदिनुहुन्छ त्यो किन गर्नुहुन्छ मायाले गर्नुहुन्छ। त्यसरी यो संसारमा त्यसलाई अब हामी यसो त्यो एनालोजीलाई अब योमा पृथ्वीमा हेरौँ है त्यो झुल भनेको के हो ओजोन लेयर हो होइन रेडिएसन हार्मफुल रेडिएसन नआओस् भने ओजोन लेयर टक्क राखिदिनु भएको छ भगवान्ले। पानी हेर्नुहोस् रिजर्वायर छ जाडोमा तत्त्व पानी आउँछ गर्मीमा चिसो पानी आउँछ यस्तो रिजर्वायर के गर्नुभयो भगवान्ले हाम्रो लागि माया गरेर राखिदिएको नि जसलाई हामीले माया गर्छ त्यसको हामीले सेवा गर्छौँ केही उसको लागि सबै हामीले एरेन्जमेन्ट गरिदिन्छौँ त्यो गरिदिनुपर्छ। सबै हामीलाई खानेकुराहरू फलफुलहरू सबै कुरा के छ नेचरमा एभ्रिथिङ इज कम्प्लिट सबै हाम्रो अर्जहरू सबै फुलफिल हुन्छ नेचरमा चाहिँ सबै भगवान्ले बनाउनुपर्छ। त्यही भएर भगवान् पक्षपाती हुँदैन नाम जपेर खुसी हुने होइन भगवान्ले सबैलाई इक्वल्ली नै ट्रिट गर्नुहुन्छ। तर नाम जपले हुन्छ चाहिँ के हुन्छ त्यो भन्दैछु इक्वली ट्रिट सबैले माया गर्दा हामी सबै खाइरहेछौँ सबै हृष्टपुष्ट छौँ सबैले राम्रो मान जपे पनि नजपे पनि सबैलाई गर्नुहुन्छ। तर नाम जप्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् त्यो पनि 16 माला चाहिँ कसरी 16 माला भनिदिन्छु। खास पहिला चाहिँ कस्तो छ भन्दाखेरि भगवान्को नाम चाहिँ नित्य जप्ने हो 24 घण्टा जपाजपी गर्ने हो या त जप्न लाग्छ त जप्न मन लाग्छ क्या आफै नजपी बस्न सक्दैनन्। अनि पहिला हजुरको 8 घण्टा चाहिँ किनकि हाम्रो एउटा मानव शरीरमा बसी हाम्रा सामाजिक
दायित्वहरू पनि हुन्छ, सबै कुरा हुन्छन्। तर शास्त्रले के भन्छ भन्दाखेरि 8-8 घण्टाको हाम्रो 3टा डिभिजन गरिदिएको छ। 8 घण्टा आध्यात्मिक कार्यको लागि, 8 घण्टा शारीरिक कार्यको लागि, 8 घण्टा आफ्नो बाहिर कामको लागि, यसरी डिभिजन छ, वर्क डिभिजन। तर 8 घण्टा जप्ने चलन थियो पहिला नर्मल्ली। तर अब त्यही कलियुगको मान्छे मन्द सुमन्द मात्रै 8 घण्टासम्म को बस्न सक्ने, मन्द सुमन्द मात्रै मङ्गा बाधकी उपद्रित अब अनलक्की एकदम अभागी अल्छी सबै छ कलियुगको नभएको। त्यही हो शास्त्रले भन्छ भागवतमले। त्यो भनिसक्दाखेरि हजुर के छ भन्दाखेरि हाम्रो त्यो नेचर भएको हुनाले शिला प्रभुपादले चाहिँ के गर्नुभयो भन्दाखेरि ठिक छ तिम्रो 8 घण्टा जपेर बस्न सक्दैनौ, एटलिस्ट 2 घण्टा चाहिँ जप। 2 घण्टा चाहिँ जप भनेर उहाँले के यो सिस्टम बनाइदिनु भयो। 2 घण्टा जप, अरू समय पढ, प्रवचन सुन, फेरि 8 घण्टा चाहिँ छ फेरि हेर्नुहोस् घुमाइ फेरि यसरी नाक छुनी कि यसरी नाक छुनी भन्ने कुरो प्रभुपादले के सिकाउनु, यसरी सुन्न सिकाउनु भयो। 2 घण्टा जप्ने, 2 घण्टा पढ्ने, 2 घण्टा सुन्ने, 2 घण्टा अरू सेवा गर्ने, यसरी टक्क 8 घण्टाको एउटा प्याकेज दिनुपर्छ हामीलाई। जस्तो हामी सधैँ तर बेसिक प्रिन्सिपल सधैँ कृष्णलाई अलवेज रिमेम्बर कृष्ण, नेभर फर्गेट हिम भन्छ। अनि नाम जप नै किन त अब हजुरको भगवान खुसी हुने कुरा, यो कुरामा कस्तो छ हजुरको भन्दाखेरि हेर्नुहोस् हामीमा जे गुण छन् नि, जुन इमोसन्स फिलिङ्स त्यो भगवानबाट आएको हो कि। हाम्रो इमोसन भगवानमा होइन कि, त्यो भगवानको इमोसन्स हामीमा आएको। जस्तै हेर्नुहोस् एउटा आमा बुवाको लागि 2टा छोरा बराबर हुन्छन्। अब त्यो भौतिक उदाहरण बुझ्न सक्ने उदाहरण यही हो। हामीले बुवा आमाको लागि छोराहरू बराबर हुन्छ, तर जो छोराले आज्ञा पालन गर्छ भनेको मान्छ त्यो अलि बढी प्रिय हुन्छ, त्यो स्वाभाविक हो। नत्र बुवा आमाले 2टा छोरालाई खुवाउने पाल्ने, उसलाई पढाउने, एजुकेसन, उसको बेसिक निड्सहरू सबै फुलफिल गरिदिनुहुन्छ 2टै परिवारको। तर ट्रस्टको लागि गर्नुहुन्छ, कहिले बाहिर जान पर्यो दराजको साँचोको लागि लिएर जानुहुन्छ। जुन छोरा के छ एकदम आज्ञाकारी छ र भनेको मान्छ नि त्यसलाई चाहिँ के गर्छ दराजको साँचो दिएर जानुहुन्छ। अर्को छोरा दिनु न जो आम बुवाले भनेको नमान्नेलाई। तर भगवान्ले के भन्नुहुन्छ कि ए बाबा तिम्रो यो जीवहरू यो संसारमा दुःख पाछौ कि। कहिले मान्छेलाई के लाग्छ, मलाई पनि लाग्थ्यो, गीता पढ्यो कृष्णले भन्नुहुन्छ ए मेरै पूजा गर हैन, मन मनोभाव मत भक्तो मत त्याजी माम नमस्कुरु, मलाई नमस्कार गर, मेरो पूजा गर, मेरो शरणमा आऊ, सर्वधर्म परित्याज्य मामेकम शरणं भज अहम तम सर्व पापेभ्यो हैन मोक्षसे महसुच, सबै धर्म छोड मेरो शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गर्छु, मेरै पूजा गर, मेरै नमस्कार गर, अहम सर्वस्य प्रभु, म भन्दा ठुलो कोही छैन। हेर्नुहोस् है अघि यहाँ नि आएन कुरो, किन कृष्ण नै भगवान्। हेर्नुहोस् है यो पनि भन्छु, कसैले पनि शास्त्रमा म भगवान् भनेर दाबी गरेको छैन कि, क्लेम गर्न नि पर्यो नि त। यो क्लेम गर्ने हो भने कृष्ण मात्र हुनुहुन्छ। गीतामा क्लेम गर्नुभएको छ अहम सर्वस्य प्रभु, सबैभन्दा ठुलो म हो, सबैको स्रोत म हो, म बाहेक अरू कुनै छैन हैन। म पिता मेष जगत माता दाता पिता म, भगवान्ले भन्नुभयो कृष्ण हाम्रो माता पिता सबै हो। बहुत सुन्दर है। हजुरसँग अब लगभग हाम्रो संवाद चाहिँ उत्तरार्धतिर आउँदैछ। हुन्छ हुन्छ प्लिज महामन्त्र प्लिज। अनि कृष्णको नाम जपेर चाहिँ के हुन्छ, किन कृष्णले भन्नु नि त मन मना भाव मत भक्तो, मेरो भक्ति गर, मेरो बारेमा भन। यो जपेर के हुन्छ हामीलाई फाइदा हुन्छ, किनकि भगवान्लाई त हामीले नाम जपे पनि नजपे पनि भगवान्लाई त केही लेना देना छैन। हामीले नाम जपेर यहाँ केही भगवान्लाई भोग लगाएर भगवान्ले खान पाउने, मैले भोग लगाइन भने भगवान्ले खान नपाउने त भन्ने हुँदैन। तर के हुन्छ भन्दाखेरि त्यो कृष्णलाई भोग लगाएर कृष्णको सेवा गर्ने हामी सन्तुष्ट हुन्छौँ। जसरी उदाहरण दिनुहुन्छ आचार्यहरूले, जस्तै अब धेरैले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, तर उदाहरण यस्तो दिनुहुन्छ शास्त्रमा, उदाहरण आउँछ जस्तै ऐना छ, ऐना छ हामी छौँ, ऐनामा हाम्रो प्रतिबिम्ब देखिन्छ। त्यो प्रतिबिम्बलाई राम्रो देखाउन के गर्नुपर्छ हामीले, आफू राम्रो हुनु पर्यो। ओ ठ्याक्क यदि हामीले कृष्णलाई सन्तुष्ट पार्यौँ, कृष्णको नाम जप्यौँ, कृष्णको भक्ति गऱ्यौँ, हरे कृष्ण महामन्त्रको जप गऱ्यौँ भने हामी आफै खुसी हुने हो। यो कृष्णले केही आउने नआउने हामीले भक्ति नगरेर हो, किन कृष्ण कार्यकर्ता घट्ने भयो अब बिचरा, त्यही भएर कृष्णलाई अलिकति आफ्नो सत्ता जगाउनलाई मेरो भक्ति गर भनेर लाग्छ। आफू खुसी हुनलाई त मान्छे मूर्ख मान्छेले त फेरि म खुसी त्यसो भए म त कुलतमा गएर चाहिँ नखानु भनिएका कुराहरू खाएर चाहिँ म चाहिँ खुसी हुन्छु, सन्तुष्ट हुन्छु, अहिले आएको आइफोनको लेटेस्ट भर्जन युज गर्दा चाहिँ सन्तुष्ट हुन्छु भन्न सक्ला नि त। त्यही भएर मैले सुरुमा प्याराबोला इक्जाम्पल दिइसकेँ त। त्यो ट्राई गरेँ त मान्छेले, कोही पनि खुसी छैन। त्यही भएर ट्राई गरेँ, एकछिनलाई हाई जिन्छ जसले ड्रग्स जे पनि। मेरो साथीहरू मैले देखेको छु, जस्तै फर इक्जाम्पल कलेज पढ्दाखेरि होस्टेलमा के हुन्थ्यो भन्दाखेरि होइन अहिलेको युथ जेनेरेसनमा जहिले पनि लेटेस्ट बाइक युज गर्न मन लाग्छ, लेटेस्ट आइफोन युज गर्न मन लाग्छ, अहिलेको फ्यासनमा भएको कपडा युज गर्न मन लाग्छ, जुन चाहिँ किनेको 1-2 महिनामा त्यसको चाहिँ हाई चाहिँ फिनिस्ड भइसक्छ। अनि त्यो उसलाई पनि रियलाइज हुन्छ कि फिनिस भयो अब मजा आएन उसलाई। एकजना मलाई भन्नुभयो कि बरु संसारमा खुसी दिने चिजले भनेको अब नयाँ विचार सामान्य भक्त 8 क्लासमा पढ्ने अहिले उहाँले भन्नुभयो, तर उहाँको त्यो अनुभव चाहिँ राम्रो रहेछ कि
हो प्रभु साँच्चै रहेछ भन्नु। कसरी थाहा भयो तपाईँलाई भनेको मैले भनेपछि मलाई साइकल चढ्न बहुत मन लाग्थ्यो पहिला पहिला। हजुर मैले साइकल किनेँ। अब चढ्दा चढ्दा अहिले वाक्क लाग्छ साइकल। अब त्यो एउटा त सिद्धान्त हो। त्यो बाइकमा थियो मान्छेलाई क्रस फायर अहिले पुरा नेपालतिर चल्यो क्रस फायर अहिले बाइक म्याक्सिमम त्यो अब अफ रोडतिर जाने धेरै। त्यो मान्छे के लाग्छ ओहो मैले क्रस फायर चढेँ खुसी हुन्छु जस्तो लाग्छ। एक दिन 2 दिन 3 दिन त्यो खुसी पनि कस्तो हो भन्दाखेरि आफूलाई भित्रबाट सेटिस्फाई चाहिँ होइन, त्यो अर्कालाई जेलियस बनाएर खुसी भएको। हेर्नुहोस् है मसँग छ है भनेर देखाएर फेसबुकमा पोस्ट गरेर इन्स्टामा पोस्ट गरेर टिकटकमा भिडियो बनाएर देखाउँछ नि। हजुरले हेर्नु होला त्यो फेसबुकमा भिडियो आउँछ टिकटकको त भिडियो ल यही भन्दै आइफोन आइप्याड यो आइवाच सबै देखाउँछन्। त्यो किन हो भन्दाखेरि सी म यस्तो यस्तो चिज चाहिँ म यस्तो खुसी छु। खुसी होइन भित्र एकदम त हजुर हेर्नु न सुशान्त सिंह राजपुतको केस बेला बेला केसहरू बलिउड स्टार्सहरू किन सुसाइड गर्छन् त होइन। हामी साधुहरू त सुसाइड गर्न पर्दैन। उनीहरूले सेलिब्रिटी लाग्छ कस्तो लाइफ छैन क्या रिल्याक्स जस्तो लाग्छ तर सबै कुलतमा छन् ब्याड एक्टिभिटिजमा छन्। राजकुन्द्राको केस होइन हजुरले हेर्नु होला शिल्पा शेट्टीको अब हेर्दा त राम्रो देखियो त सबै वाट अ पर्फेक्ट फ्यामिली कपाल कस्तो राम्रो बच्चा कस्तो राम्रो लाग्थ्यो तर रियालिटी इनसाइड यसो पर्दा उठाएर भित्र हेरेको त कुरो अर्कै छ। त्यो बाहिर हेर्दा चाहिँ सुपरफिसियल ह्याप्पिनेस हो कि त्यो इन्स्टाग्राम ह्याप्पिनेस भन्छु कि मैले त्यसलाई। ओ पोजो के ह्याप्पी अरे वो एकछिन हाल्यो कि साथीहरू खुसी खाना गयो होटलमा 4-5 जना साथीहरू मेरो उदाहरण दिन्छु धेरै मैले 4-5 जना साथीहरू थियो मेरो अनि साथीहरू विदेशबाट आएछ म थिइनँ नेपाल अनि त्यसलाई चाहिँ म पल्दाखेरि एकदम मिल्ने साथी ल म आउँदैछु यार भन्यो ठिक छ आइज म त इन्डिया छु अब फेरि म भक्त भइसकेँ बाहिर खानेकुरो पनि हुँदैन मैले चाहिँ पहिला उसलाई केही कुरा लिएर आइज भन्थेँ विदेशबाट पहिला भक्त नहुनु भन्दा पहिला कुरा अब म लिएर आएको छु त्यो कुरा भन्यो मलाई अब ढिलो गरिस् 2 वर्ष भने मैले होइन किन म भक्त भइसक्यो अब त मलाई त्यसमा इन्ट्रेस्ट छैन ब्रान्डेड नै थियो होला काम लागेन त्यो चिज होइन मैले भने अनि उनीहरू चाहिँ त्यो साथीहरूलाई केएफसीमा ट्रिट दिएछ आएको उपलक्ष्यमा 4-5 जना 7-8 जना जो केटिएममा त्यो एभाइलेबल थियो उहाँहरू ग्यादरिङ भयो अनि फेसबुकमा पोस्ट हाल्यो ह्याप्पी खुसी एकदम अनि त्यो बेला मलाई हाँसो लाग्यो कि सबै ढोङ हो कि त्यो वास्तवमा सुपरफिसियल हो त्यो किनकि एकछिनलाई मात्र त्यो रमाइलो हो कि ओ वाओ किनकि त्यसले हामीलाई सेटिस्फाई गरायो नि त केएफसीमा गएर बर्गर खुवायो त्यही भएर नाउ हिज सो नाइस या त उत्तर राम्रो त तर एकछिन बाहिर जाओस् त एकछिन पछि त्यहाँबाट बाहिर निक्लेपछि फेरि ब्याक बाइटिङ सुरु हुन्छ तँलाई थाहा छ यस्तो यसले यस्तो गरेर आएको थियो यस्तो यो यावत कुराहरू यो हामीले ब्याक बाइटिङ देख्छौँ संसारमा पनि आफ्नो प्रफिटलाई मात्र हामी युज गर्छौँ त्यही भएर के हुन्छ हजुरको भन्दाखेरि यो ह्याप्पिनेस भन्ने चिज कस्तो छ भन्दा भित्रबाट छैनन् कि मान्छे होइन अस्ति मान्छे एकजनाले भन्नुहुन्छ मलाई ल अब 2-4 वर्ष लाग्नु बिहा चाहिँ गर्नु सबैले भन्नु हो मलाई एकजना मणिग्राम बोले मैले तपाईँ खुसी हुनुहुन्छ त भने मैले नटाडिकन भन्नुहोस् है ह्यान्ड इन द हार्ट तपाईँ खुसी छैन भन्नु सिधै भने मैले म त छैन खुसी भन्नुहुन्छ अनि मलाई किन फसाउनु खोज्या त नि होइन मन लाग्यो गरौँला मैले समय हाँसियो एउटा समयमा होइन तर आफू चाहिँ खुसी छैन अनि आफू खुसी नहुँदै पनि मलाई किन धकालेको त फेरि जा किन भनेको त किनकि म त मान्छे खास बिहामा नाच्छन् नि मान्छे किन नाच्छन् भन्दाखेरि म त फसेपछि त पनि फसिया आज भने भन बा एकजनाले लजिक दिनुहुन्थ्यो त्यो उसले अब त्यही व्यक्तिको हेर्नुहोस् न उसलाई थाहा छ ऊ खुसी छैन होइन विवाह नराम्रो होइन गृहस्थ आश्रम पनि गृहस्थ आश्रम राम्रो छ आफ्नो ठाउँमा त्यो विवाहित जीवनलाई नराम्रो भन्न खोजेको होइन मैले त उहाँसँग मेरो व्यक्तिगत कुरा गर्ने कि तपाईँ खुसी हुनु चाहिँ गर्नु न मैले सोधेँ म त खुसी छैन भन्नुहुन्छ अनि मलाई किन जानु म यति हँस्दा खेल्दा चलिरहेको छु त होइन मेरो खुसी देखिसम्म क्या तपाईँलाई हजुर हजुर हाँसेर भने सम्बन्ध थियो भन्न मिल्थ्यो त्यही भएर भक्ति गऱ्यो भने आध्यात्ममा लाग्यो भने चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि त भित्रबाट खुसी हुन्छ कि एक्सटर्नल चिजमा खुसी खोज्न परेन त्यसमा क्रस बाइक्स भयो भने म खुसी हुन्छु या आइफोन 13 भयो भने खुसी हुन्छु यो कुराले म्याटर गर्दैन मान्छेलाई ड्रेस चेन्ज गर्नुपर्छ नयाँ नयाँ ब्रान्ड जाराको यस्तो लाउनुपर्छ हाम्रो ड्रेस यही हो अल सिजन अल वेदर ड्रेस यही हो अन्त हामी ह्याप्पी छौँ हाम्रो हेयरस्टाइल अल वेदर अल सिजन यही हेयरस्टाइल हो हामी ह्याप्पी छौँ गर्व लाग्छ आफूलाई होइन अब बाहिरको मान्छे खुसी छैन यता रड हानेखन् कहिले चित्त बुझ्दैन यता हान्छन् एउटालाई हुँदैन दुईवटा हान्छन् ट्याटु खोप्छन् अनि फेरि हेर्नुहोस् यो मेटेरियल ह्याप्पिनेस जस्तै हुन्छ कि अब ट्याटुको केसमा ट्याटु नहान्दा छ ट्याटु हान्दा क्या खतरा देखिन्छ जस्तो लाग्छ ट्याटु हानेपछि त 2 महिना चाहिँ गिल्टी फिल हुन्छ अब मेटाउन मिल्दैन हानिहाल्यो के गर्ने मैले देखेछु त धेरै मान्छे त्यही भएर त्यो कुराले मलाई भक्ति गर्न इन्स्पायर गर्छ कि राइट बहुत सुन्दर मलाई रमाइलो के कुरा लागिरहेछ भने इन्जिनियरिङ पढेको मान्छे शास्त्रको पनि यति गहिरो अध्ययन गरिसक्नु भएको रहेछ र इस्कोन भन्ने संस्थामा आएर आबद्ध भएर हजुरको यो शास्त्रको अध्ययन पनि बढेको रहेछ यसले चाहिँ हामीलाई
हामी जस्ता प्यासीहरूलाई चाहिँ धेरै राहत भयो हजुरको कुरा सुन्दाखेरि। थ्याङ्क यू भेरी मच। अन्तमा गौशालाको थोरै कुरा गर्न मन लाग्यो। गौशालामा अहिले गाई कतिवटा गाई राखिएको छ? अहिले हामीसँग अब यति भन्ने चाहिँ अहिले चाहिँ हामीसँग करेन्टली चाहिँ 200 हुनुहुन्छ, 200 गाई हुनुहुन्छ। अब यसमा बढ्ने क्रम बढ्छ। कस्तो यसो म अलिक इतिहासबाटै जोडिदिन्छु यसमा। अब यो गौशाला चाहिँ हजुरको पहिला 2072 सालमा तत्कालीन माननीय रक्षा मन्त्रीज्यू बालकृष्ण खाँडज्यूले यसलाई स्थापना गर्नुभयो उहाँले यसलाई। तर के भइदियो भन्दा स्थापना चाहिँ भयो, यो संसारमा सृष्टि गर्न सहिलो छ, विध्वंस गर्न सहिलो छ, यो पालन भन्ने चिज एकदमै गाह्रो छ। उहाँले आफ्नो शक्तिले क्षमताले भ्याएसम्म यत्रो संरचना बनाएर यति स्थापित गर्नुभयो। तर पछिको फेजमा आएर अलिकति अब यो गौ सेवासम्म सम्बन्धित मान्छेहरूको पनि अनुभव भएन होला, यहाँ सेवा गर्ने मान्छेहरूको पनि यावत कारणहरूले गर्दाखेरि धेरै समस्या आएको हुनाले यो मेन्टेनेन्समा चाहिँ अलिकति समस्या आइदियो। त्यसले गर्दा यहाँ गाईहरूको अलिकति मृत्यु हुने सङ्ख्या पनि बढ्दै गयो। त्यसले गर्दा नगरपालिकालाई अलिकति समस्या, मेयर साहबको चिन्ता। त्यसपछि मेयर साहबले कन्सल्ट गर्नुभएछ अलिकति मान्छेहरूसँग बुझेर यो कसलाई हस्तान्तरण गर्दा यसको व्यवस्थापन राम्रो हुन्छ त, कसले गर्न सक्छ त यो, किनकि हामीले गर्न सक्दैनौँ, देखिसक्यो गर्न सक्यो, पहिलाको व्यवस्थापनले गर्न सक्थ्यो, कोही आध्यात्मिक व्यक्तिले नै यो गर्न सक्छ भन्ने उहाँको त्यो निचोड थियो। त्यो भइसक्दाखेरि उहाँलाई कोहीले इस्कनको बारेमा सुझाव दिनुभएको छ। उहाँ स्वयं पनि विदेश जानुभएको इस्कन देखेको मान्छे, या अरू मान्छेहरू जो विदेश गएर आएको इस्कनको कार्यकलाप बुढालिङ्गन सबै ठाउँमा इस्कन सङ्गठनलाई बुझेको मान्छेहरूले 2-4 जनाले उहाँलाई सुझाव दिनुभएको छ, अरूले गर्न सक्दैनन्, यत्रो चलाउनलाई सङ्गठन चाहिन्छ, सञ्जाल ठुलो चाहिन्छ, यो इस्कन संस्था चाहिँ यसको लागि एकदम पर्फेक्ट हुन्छ भनेर धेरैले सुझाव दिनुभयो। हाम्रो यहाँ योगी सोमराजजीले पनि त्यही सुझाव दिनुभएको छ मेयर साहबलाई। त्यो सुझाव दिएको हुनाले अनि मेयर साहबले चाहिँ हाम्रो श्रद्धेय पत्री प्रभु हजुर उहाँलाई यहाँ बोलाउनु भयो र इस्कन नेपाल कमिटीलाई बोलाएर उहाँहरूले हजुरले गर्नु पर्यो भनेर 2075 साल आश्विन महिनाको 20 गते, जहाँसम्म मलाई याद छ 20 गतेको दिनदेखि एग्रिमेन्ट गरेर यो इस्कन गौशाला चाहिँ तिलोत्तमा गौशाला इस्कनलाई हस्तान्तरण भयो। अब यसमा हामी कस्तो गाई राखिन्छ, कसरी चल्छ यसको मेकानिजम पनि म भनिदिन्छु अलिकति। यसमा चाहिँ हाम्रो विशेष गरी तिलोत्तमा नगरपालिकाभित्रको छाडा चौपाए जो बाहिर गाई अरूको घाँस खाएर बाली नाली खाएर दुःख दिइरहेछ, रोडमा एक्सिडेन्टको कारणहरू बनिरहेका छन् र गाईले पनि स्वयं दुःख पाइरहेका छन्। कोही गाडीले हानिदिने, केही दिन पहिला घटना, 1 महिना पहिला घटना हो, एउटा गाईलाई राति एउटा गाडीले हानेर भागिदिएछ। अब खुट्टा हड्डी बाहिर निक्लिसकेछ। त्यस्तो अवस्था गाई पनि हामीले यहाँ उद्धार गरेर ल्याएर सेवा गरेका छौँ। भन्न खोजेको यो नगरपालिका तिलोत्तमा नगरपालिकाभित्र, किनकि हामीसँग एउटा लिमिटेड रिसोर्स छ, लिमिटेड क्षेत्र छ, त्यसले गर्दा हामीले बुटुलको चाहिँ अरू पालिकाहरूको ल्याएर राख्न सकेका छैनौँ, छिमेकी पालिकाहरूको। अहिलेलाई चाहिँ अब हाम्रो एग्रिमेन्टमा पनि त्यही छ र हामी अहिले आफ्नो लेभलले भ्याएसम्म नगरपालिका तिलोत्तमा नगरपालिकाको जति सक्छौँ सबै गाईहरू जुन ओडाले सिफारिस गर्छ, किनकि मान्छेले घरको पनि लिएर आउन सक्छन्, त्यसको चाहिँ हामी एकदम विरुद्ध छौँ, सिधा कुरा हो। किनकि दुध खाने नसक्दा ल्याएर गौशाला फाल्ने कुरा त हुँदैन। त्यो भनेको आमालाई पाले अब आमा बुढी भएन, अब वृद्धाश्रम फाल्दै जस्तो सिधा शब्दमा भन्दा। तर जुन पहिलेदेखि नै बाटोमा छन्, जङ्गलमा छन्, उनीहरूलाई चाहिँ हामी उद्धार गर्छौँ नगर प्रहरीको सहयोगमा, नगरपालिका वडाको सहयोगमा। उहाँहरूले यहाँ जर्सी गाई पनि छन् र प्योर नेपाली काठे गाई पनि छन्। अनि हामीले हामीले त्यो गाईको अर्क बनाउने जुन मेसिन पनि हेऱ्यौँ, अब त्यो अर्क चाहिँ विशुद्ध काठे गाईको मात्रै गराइन्छ होइन? काठे हामीले चाहिँ के गर्छौँ, जर्सी हामी चाहिँ एकदम कम सङ्ख्यामा हुनुहुन्छ, किनकि बाहिर धेरै जस्तो काठे गाई नै हुनुहुन्छ। हजुरले एउटा प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो, त्यहाँ गौशालामा चाहिँ हरे कृष्ण महामन्त्र बजिरहेको छ, यो यसको प्रभाव पनि मैले देखेँ भन्दै हुनुहुन्थ्यो, बताउनुहोस् त अलिकति। यस्तो छ, यो हरे कृष्ण महामन्त्र चाहिँ हजुरको यो एउटा जापानिज एक्सपेरिमेन्ट छ, एकजना वैज्ञानिकले गर्नुभएको। हजुर, यो साउन्डले धेरै असर गर्छ मान्छेको साइकोलोजीमा। अहिले हजुरले हेर्न सक्नुहुन्छ, यो अहिले नेपालमा पनि ट्रेन्ड बढ्दो छ, त्यो एउटा भाँडोमा यसरी घुमाएर सिङ्गिङ बल त्यो ट्याङ्ग पारेर यो अहिले एकदम चलिरहेको छ। त्यो भनेको विभिन्न साउन्ड भाइब्रेसनले हाम्रो माइकमा विभिन्न वेभहरू के गर्छ, क्रिएट गर्छ। उहाँले के गर्नुभएछ, एकजना जापानिज साइन्टिस्टले गाली गर्नुभएछ पानीलाई, पानीलाई राखेर गाली गरेर मोटो भन्ने साइन्टिस्ट नाम चाहिँ बिर्सेँ, त्यो कलियुगको बुद्धि मन्दसुमन्द मात्रै हुन्छ, बिर्सिन्छ। अनि उहाँले त्यो पानीलाई त्यो गाली गर्दाखेरि पानीको तरङ्ग चेक गर्नुभएको छ, त्यसको प्याटर्न अर्कै छ। अनि राम्रो कुरा गर्दाखेरि त्यसको प्याटर्न अर्कै छ। र यो मन्त्र भन्दाखेरि उसको प्याटर्न एकदम सिमेट्रिक छ,
त्यसले त्यो हेल्प गर्छ। जस्तै हामीले पनि यहाँ एक्सपेरिमेन्ट त त्यो गर्छु भनेर गरेर त होइन हामीले, तर हाम्रो गुरुहरूले के भन्नुहुन्छ भन्दा यो महामन्त्र जब बजिराख्नुपर्छ, किनकि यो भगवान्को नामले के गर्छ भन्दाखेरि सराउन्डिङलाई प्युरिफाई गर्छ। अनि त्यो भएको हामीले बजाइराख्छौँ। ठ्याक्कै त बजाएकै लिएर हामीले एउटा गुरु बानेको थियौँ। एकदम रिसा त्यो बाहिरबाट आएको एकदमै त्यो गुरुहरूले देख्नुभएकै छ यो जङ्गलको गुरु यस्तोसम्म छ भाउजी, यो मान्छेले एक्सपिरियन्स गरेन जङ्गली गुरुहरू तपाईँलाई नाकले फु गरेर पनि ढाल्दिन सक्छ। एकजना वनपालेको अनुभव हो त्यो चाहिँ, उसले छोको पनि छैन, फिजिकल टच पनि छैन, सिर्फ सासले मात्र त्यो पाले ढल्यो कि। उसले आफै भन्यो क्या, वनको एकजना कर्मचारी हुनुहुन्थ्यो, उहाँले स्वयं अनुभव सेयर गर्नुभएको हामीलाई। त्यो त्यति रिसा जिद्दी पावर हुन्छ त्यो गोरुहरू। अनि हामीले त्यो महामन्त्र जपाएर त्यहाँ राख्थ्यौँ। त्यो अर्को गोरु पनि आएको, अर्को गोरु अर्कै ठाउँमा राखेको थियौँ हामीले। अनि 10 days 20 days 30 days पछि यसो चेक गरेको, त्यो जुनलाई महामन्त्र बजेको ठाउँमा बानेको गोरु थियो उसको बिहेभियरमा पुरा ड्रास्टिक चेन्ज छ। ऊ अब एकदम शान्त छ पहिला जस्तो, पहिलाभन्दा एकदमै शान्त। अब रत्तिनी अब चर्न जाने यावत कुराहरूमा एकदमै शान्त। तर जुन यो यतापट्टि गोरु छ उसको त बिहेभियर अझै त्यस्तै छ। किन गाईहरू कस्तो हुन्छ बरु, जुन जङ्गलमा गाई छन् जो बदुवा छैनन्, यिनीहरूलाई कस्तो मान्छे या गाई सबै जीवलाई स्वतन्त्रता प्यारो हुन्छ, अधीनमा बस्न गाह्रो हुन्छ। गाईहरू पनि जङ्गलमा बसेको उनीहरूलाई अब दाम्लो भनेको एकदमै त्यो अधीनमा बसे जस्तो स्वीकार्नै चाहन्छन्, बरु नखाइकन मर्छन्। हामीले 2-3 घटना त्यस्तो पनि देखेका छौँ। दाना पराल चापडाल केही मरे पनि नखाने, नखाइकन प्राण त्याग्नु हो 2-4 गौमाताले, तर त्यो नस्वीकार्ने। जङ्गलमा छोड मान्छे लिएर खान, कसै छोड्ने फेरि हाम्रो बाली खान गराउँछन्। हाम्रो त कर्तव्य हामीले पुरा गर्ने हो, खुवाउन दिने हो। उहाँहरू त्यो बन्धन नस्वीकार, त्यो एकदमै स्ट्रिक्ट। अनि त्यस्तो गोरु तर त्यो महामन्त्रको प्रभावले गर्दाखेरि ऊ एकदम 1 महिनामा पुरा ड्रास्टिक चेन्ज, ऊ चरेर आउने भइसक्यो। अब आरो गोरु त्यस्तै त्यो स्टप बनाउँदै पनि जिद्दी हुन्छ। त यो अनुभूति सँगसँगै महामन्त्रको प्रभाव कति छ भन्ने कुरा पनि हाम्रो यो संवादबाट धेरैजनाले बुझ्नुभयो होला। हजुर जस्तो विद्वान व्यक्तिले हजुरको साधनाबाट आएका कुराहरू हामीलाई बताइदिनु भयो, सेयर गरिदिनु भयो। साँच्चै म एकदमै अनुग्रहित छु। हजुरको समयको लागि म आभारी छु। थ्याङ्क यू भेरी मच। हरे कृष्ण। हुन्छ त यो कार्यक्रम हेरेर यतिन्जेल बसिदिनु भएकोमा हजुरलाई पनि आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने सुरज दाईलाई पनि धन्यवाद दिँदै मेरो सहोदर दाई नवराज कणेल पनि साथमा हुनुहुन्छ र गौशालाका धेरै साधकहरू सेवकहरू पनि यहाँ वरिपरि हुनुहुन्थ्यो। उहाँहरू सबैलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.